हस् सन्ताउन्नौ दिनको कार्यशालामा सम्पूर्ण शर्मेमहरूलाई हार्दिक स्वागत तथा औपचारिक नमस्कार आज हामी आज र भोलि दुई दिनको बसाइमा अडियो रेकर्डिङ मिक्सिङ र प्रोसेसिङका कुराहरू सिक्छौँ रेकर्डिङ भन्नाले रेकर्ड गर्ने भइगयो प्रोसेसिङ भन्नाले अडियोबाट नोइज हटाउने अडियोमा इफेक्टहरू राख्ने र कसरी आकर्षक बनाउने भन्ने कुरा हो र मिक्सिङ भन्नाले एकभन्दा बढी आवाजहरूलाई एकैपल्ट राखेर जस्तो हाम्रो ब्याकग्राउन्ड म्युजिकमा अगाडि बोल्न सकिन्छ अगाडि कथा वाचन गरेर पछाडि कथामा आउने अन्य जीव जनावरहरू प्रकृतिका कुराहरू साउन्डहरू राख्न सकिन्छ यस्ता यस्ता कुराहरू हामी जस्तो विद्यालयमा वाद विवादका कुराहरू नाटकका कुराहरू रेकर्ड गर्ने यस्ता कुराहरूबाट श्रव्य सामग्रीहरू बनाउन सकिन्छ हाम्रा पाठमै छन् विशेष गरी नेपाली विषय पढाउँदै हुनुहुन्छ भने त सुनाइ पाठ भनेर एउटा राखिदिएको हुन्छ अनुच्छेद त्यसको मर्म भनेको ठ्याक्कै त्यसलाई हामीले अडियोका रूपमा रेकर्ड गरेर अथवा कतैबाट खोजेर ल्याएर कक्षा कोठामा विद्यार्थीलाई त्यो अडियो सुनाएर शिक्षण गर्ने र त्यसबाट आ सोधिने प्रश्नहरूमा अभ्यास त पार्ने हो हुन त हामी त्यो सम्पूर्ण सामग्री नहुँदाखेरि त्यो अडियोमा पाठका लागि दिएको अनुच्छेदलाई वाचन गरेर पनि ल सुन भन्न पनि सकिन्छ तर आफूले बोल्दाखेरि ती अन्य थप कुराहरू ती ब्याकग्राउन्डको साउन्डहरू राखेर रा। प्रभावकारिता हुँदैनन् तसर्थ हामीलाई त्यस्ता कुराहरूमा यस्ता अडियो रेकर्डिङ मिक्सिङका कुराहरू थोरै ज्ञान भयो भने हामी लगभग अहिले बाह्र कक्षासम्मका किताबहरूमा सुनाइ पाठ राखेको छ यो नयाँ कोर्स परिवर्तन भएको छ एघार बाह्र कक्षामा पनि सुनाइ पाठ भनेर दस पन्ध्रवटा पाठहरू नै छन् जसको मर्म चाहिँ श्रव्य सामग्री बनाएर कक्षामा प्रस्तुत गर्ने भन्ने अर्थ लाग्छ त्यसकै लागि हामीले यो अडियो मिक्सिङ प्रोसेसिङ सम्बन्धी सफ्टवेयर यहाँ हामीले पाठ्यक्रममा समावेश गरेको हौँ हाम्रो आइसिटी कार्यक्रमको मैले आजको मैले स्क्रिन सेयर चाहिँ गर्न लागिरहेको छु ठिकै छ खासै सेयर गरेर प्रस्तुत गर्ने त्यति धेरै एक्स्ट्रा कन्टेन्टहरू त छैनन् प्रोग्रामै खोल्ने हो प्रोग्रामै खोलेर के कसरी अघि बढ्न सकिन्छ भन्ने कुरा हो आज सन्ताउन्नौ दिनमा मैले सहजीकरण गर्ने मौका पाएँ कोर्स डिजाइन गर्दै गर्दा तुलसी सर लक्ष्मी सर लालु सरले तपाईँ पनि कुनै त कोर्स सहजीकरण गर्नुहोस् भनेर फोर्स गर्नुभएको कारणले यसो कुन चाहिँ गरौँ त भन्दा यो एडप अडिसन गर्न उपयुक्त लागेकोले किन पनि उपयुक्त भन्नाले एक खालको रुचि पनि आफूलाई साउन्ड अडियो सम्बन्धी काम गर्न पहिल्यैदेखि लगभग यो चलाउन थालेको मैले दस वर्षदेखिको होला यो सफ्टवेयर चलाउन थालेको आ, मेरो फेसबुकमा जोडिनु भएको छ अन्त कहिलेकाहीँ म ट्र्याक म्युजिकमा गीत गाएर हाल्नै पनि गराएको छु त्यो पनि थाहा पाउनै भएको छ होला गीत गाउन रहर भन्दा पनि मलाई मा यो माइक्रोफोन अडियोको मिक्सिङका कुरा रेकर्डिङका कुराले सधैँ आकर्षित पार्छ त्यही भएर पनि मलाई त्यही सिलसिलामा चाहिँ गीत बनेको हो भन् आफूले भन्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ एकदमै रुचिको विषय त्यसैले सरहरूले मलाई एउटा त सहजीकरण गर्नु भनेर अनुरोध गर्दाखेरि पक्कै पनि मलाई सुहाउने चाहिँ यो एड अब अडिसन हुन्छ होला जस्तो लागेका कारणले मैले यो विषयलाई छानेको थिएँ हामी यसलाई दुई दिनमा सक्छौँ जम्मा मैले चार भागमा टुक्रियाएको छु छोटोमा हेरिहालौँ चार भागमा कसरी टुक्रियाएँ भने हामी पहिलो दिन यति विषयवस्तुहरू पढ्छौँ हेर्दा धेरै कम्प्लिकेटेड लाग्न सक्छ कि के रहेछ भन्ने खालको लाग्न सक्छ चलाउँदै जाँदा यो खासै केही पनि छैन मल्टिमिडियाको प्रोग्राम जुन चाहिँ जुनसुकै रमाइला हुन्छन् पावर पोइन्ट भन्दा पनि अझ सजिलो लाग्छ भन्दा सजिलो हो जस्तो लाग्छ त्यति धेरै फङ्सन यसमा छैन एउटा सामान्य बाटो पत्ता लगाएपछि त्यही बाटोबाट ल्याउने लाने ल्याउने लाने मात्रै हो इफेक्टहरू हामी सुरुमा बेसिक फङ्सनहरू बेसिक अपरेसनहरू सिक्छौँ कपी पेस्ट कसरी गर्ने प्ले पज कसरी गर्ने जुम कसरी गर्ने वेबफम भन्ने एउटा नयाँ कुरा हुन्छ अडियोमा हामीले अहिले त मोबाइलहरूमा रेकर्ड गर्दा देख्छौँ पनि त्यो हस्पिटलमा आइसियुमा बिरामी राख्दा त्यो मुटुको धड्कन नाप्ने एउटा मेसिन हुन्छ जसले हाम्रो वेब देखाउँछ मुटुको धड्कनको त्यस्तै खालको धड्कन देखाउने जस्तो ग्राफ यहाँ पनि देखिन्छ हामी त्यही ग्राफ हेरेर पनि काम गर्छौँ सुन्छौँ र हेर्छौँ दुईवटा कामले अडियोलाई हामी सुन्छौँ त छँदैछ अडियोलाई हामी हेर्छौँ पनि त्यही हेरेरै हामी अडियोलाई कट गर्छौँ पेस्ट गर्छौँ कट पेस्ट गर्ने कुरा त वर्डकै जस्तो हो कन्ट्रोल सी कन्ट्रोल बी नै हो त्यो कुरा हामी सुरुमा बेसिक अपरेसन सिक्छौँ त्यसपछि हामी रेकर्ड कसरी गर्ने भनेर सिक्छौँ रेकर्ड गरेपछि इफेक्टहरू कसरी लगाउने सबैभन्दा अडियोको मजा चाहिँ यो इफेक्टमा छ एम्प्लिफाई गर्न सिक्छौँ एकदमै नोइजहरू कोठामा ठुलो हो हल्ला आइरहेछ अथवा कुनै कुनै बेला त हामी रेकर्ड गर्न खोज्छौँ एक खालको भिजा भीचा, पछाडिबाट केही कराउँ कराइदिन्छ गुइँ गरेर कहाँबाट कराउँछ इलेक्ट्रिकल नोइज हो त्यो तारहरूबाट यता मेसिनहरूबाटै छिर्दिन्छ त्यसले निकै डिस्टर्ब गरेर हुन्छ कहीँ एकदमै सुहाँ आइराख्ने त्यस्ता कुरालाई टक्कै हटाउन सकिन्छ एकदमै खप्लक्कै निकालेर कोही बेला हाम्रो आवाज अत्यन्तै मोटो हुन्छ मुठारियो जस्तो हुन्छ सुन्दा नै अल्छी लाग्दो त्यसलाई तिखो कसरी पार्न सकिन्छ अथवा कुनै कुनै धेर तिखो हुन्छ कहाँ नै छेड्ला जस्तो त्यसलाई कसरी मुठार्न सकिन्छ भन्ने कुरो हाम्रो ग्राफिक इक्वलाइजरमा पढ्छौँ हाम्रो गीतहरू रेकर्ड गर्दा नर्मली हामीले मोबाइलमा रेकर्ड गऱ्यौँ भने एक खालको इको भन्छ एक खालको थर्किनेपना हुँदैन रुखो सुनिन्छ त्यसलाई ठ्याक्कै रिभ भन्ने इफेक्ट भनेको त इको जस्तै हो तर कोठाभित्र थर्किने इफेक्ट जस्तो हो प्राय हाम्रा गीतहरूमा रिभर्ब अनिवार्य लगाइएका हुन्छन् जुन बजारमा आउँछन् सबै गीतहरू पुराना जमानामा इको लगाइन्थ्यो रामकृष्ण नारायण गोपालका पालामा अहिले त्यस्तै लगाइदिएन अहिले रिभर्ब भन्ने इफेक्ट लगाइन्छ त्यो लगाएपछि एकदमै हाम्रो स्वर नेचुरल सुनिन्छ त्यसपछि अन्तिममा कम्प्रेसर छ बोल्दै जाँदा कहिले काहीँ माइकको निकै अगाडि जाइन्छ कहिलेकाहीँ प फ भन्दा जस्तो अहिले पनि सुन्नुहुन्छ प फ प फ परि एकदमै माइक्रोफोनलाई हिट गर्छ एउटा कानै थर्किने खालको आवाज निकाल्छ त्यस्तो आवाजहरूलाई ठ्याक्क मिनिमाइज गरेर औसत आवाजमा राम्रो सुनिने सबैलाई बराबर पार्ने काम चाहिँ कम्प्रेसरको हो यसरी हामी सबै काम गरिसकेपछि अन्तिममा अडियोलाई कसरी सेभ गरेर बाहिर निकाल्ने भन्ने कुरा पर्छौँ हस् आजको हाम्रो विषयवस्तु यति छ पक्कै पनि मैले अघि भनिहालेँ विषयवस्तु धेरै हुनसक्छन् लाग्न सक्छ तर काम गर्दै जाँदा निकै रमाइलो विषयवस्तु हो यो एउटा रुचिको विषय पनि हो मैले तल टास्क बारमा राखेको छु हाम्रो एडप अडिसनलाई म्यामहरूकोमा सरहरूकोमा त्यहाँ डेस्कटपमा एउटा फोल्डर छ त्यो फोल्डरभित्र एउटा अडिसन छ राइट क्लिक गरेर रन रा, एज एडमिनिस्ट्रेटर गरेपछि ठ्याक्कै यसरी नै खुल्छ सरम्यामहरूकोमा त्यहाँ बाहिर यस अथवा नो ओके भन्ने एउटा डाइलेक्ट बक्स आएको हुनसक्छ अलिकति यतापट्टि डन्ट सो अथवा केही छ त्यहाँ टिक लगाइदिएर ओके गर्नु भने त्यो त्यसले फेरि फेरि दुःख दिँदैन त्यसले एउटा के सोधिरहेको छ त्यो हामीलाई खासै इम्पोर्टेन्ट छैन डन्ट सोमा टिक लगाएर ओके गऱ्यौँ भने हाम्रो यस्तो इन्टरफेस खुल्छ इन्टरफेस भन्नाले झट्ट हेर्दा कहाँ कहाँ कुन कुन कुराहरू छन् भन्ने कुरा देखाउनको लागि उसले राखेका फङ्सनहरू यो जुन डिजाइन छ अहिले जुन हामी कालो स्क्रिन देखिरहेछौँ यो डिजाइनलाई इन्टरफेस भनिन्छ यो डिजाइनमा धेरै कुराहरू यता उता छरिएका छन् टुल्सहरू कोही यता छन् कोही को उता छन् अझ अडियो खोलेपछि त कता हो कता यो अस्ति पनि भने प्लेनभित्र छिरेपछि ककपिटमा हामी चारैतिर थिर्ने बटनै मात्र देख्छौँ त्यस्तै लाग्न सक्छ हामी एमएस वर्ड एमएस एक्सएलमा माथि एकतिर मात्रै काम गर्ने फङ्सन हुन्थे यसमा त्यस्ता फङ्सन चारैतिर जता पनि हुन हुनसक्छन् सुरुमा हेर्दाखेरि कुन थिच्नु कुन चलाउनु जस्तो लाग्न सक्छ अझ मैले अझ जटिल भ्यू निकालिदिएँ भने त यस्तो भ्यू निकाल यो हामी भोलि सिक्छौँ यहाँ त झनै धेरै फङ्सन देखिन सक्छन् यो यसलाई अझ हामीले धेरै निकाल्न सक्यौँ भने निकाल्यौँ भने यसरी कता हो कता जस्तो लाग्न सक्छ ठिकै छ हामी बिस्तारै सिक्दै जान्छौँ सुरुमा त हाम्रो इन्टरफेसको कुरा गरौँ हाम्रो यो हाम्रो यहाँनिर हाम्रो हामीले रेकर्ड गरेको अडियो यो कालो स्क्रिनमा बस्छ अडियो हेर्न नसक्ने भएकाले काम गर्न सजिलो होस् भन्ने हेतुले अडियोलाई यो सफ्टवेयरले ग्राफमा बदल दिन्छ त्यो ग्राफलाई भन्छन् वेबफर्म मैले ठ्याक्केँ कुन पछि कुन विषयवस्तु भन्ने सजिलोको लागि सुरुमा हाम्रो एडप अडिसन भनेको चाहिँ एडप कर्पोरेसनले बनाएको एउटा निकै पुरानो धेरै प्रसिद्ध अडियो मिक्सिङ सफ्टवेयर हो अहिले हाम्रो लगभग छेउछाउका एफएम स्टेसनहरूमा त्यहाँका ती अपरेटरहरूसँग विज्ञापनहरू कुन सफ्टवेयर लगाएर बनाउनुहुन्छ हुन्छ तपाईँहरू आफैले बनाउनु पर्दा भन्दाखेरि बना धेरै टेक्निसियनहरूले कोल एडिट भन्ने खालको शब्द प्रयोग गर्नुहुन्छ कुल एडिट भनेको एडप अडिसनकै पुरानो रूप हो सुरुमा कुल भन्दा छुट्टै कम्पनीले सफ्टवेयर बनाएको थियो त्यसलाई अहिले एडप कम्पनीले किनेर नाम छुट्टै बनायो र संशोधन गर्दै ल्यायो कुल एडिट निकै पुरानो हो सायद दुई हजार तिन कुल एडिट थियो त्यसपछि कुल एडिटलाई एडपले किनेर एडप अडिसन बनाएको हो एडप अडिसन यो चाहिँ सिएस सिक्स हो अहिले त्योभन्दा पनि लेटेस्ट भर्सन आएका छन् तर यो अलिक चलाउन सजिलो भएको कारणले मैले यो सर्मेमालाई इन्स्टल गर्न पनि नपर्ने पोर्टेबल भर्सनमा पाएको कारणले मैले यो सेयर गरेको यो चलाउनु भयो भने अहिलेको लेटेस्ट झन् नै डेढ दुई जिबीको छ त्यो पनि चलाउन सकिहाल्नुहुन्छ सिएस सिक्स भर्सन हो यो लगभग दुई हजार बाह्र सन् दुई हजार बाह्रमा भएको थियो बजारमा हामीले इन्टरफेस भन्यो अघि कहिलेकाहीँ अब एउटा समस्या मैले एउटा एउटा अर्कै सफ्टवेयर एनिमेसनको सम्बन्धी सफ्टवेयर थियो निकै जटिल त्यो सफ्टवेयर खोलिसकेँ खोलिसक्दा कहीँ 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 टुल्स जस्तो मलाई यो फङ्सन काम लाग्छ तर झुकेर मैले यहाँबाट बन्द गरिदिएँ यो पनि बन्द भइदियो यो पनि बन्द भयो यो पनि बन्द भयो अन्तिममा त यो पनि बन्द भयो चलाउँदै गर्दा इकु यी एकु, कुराहरू पनि कता कताबाट कता, कता पुगेँ यो पनि बन्द भयो भइसक्यो सबै चलाउने कुरै सकिनँ अरे यसो गरेपछि हाम्रो चलाउने उपाय नै रहेन कहाँ कहाँ पुगेँ कहाँ अब कहाँबाट निकाल्ने हेर्नु है यो बन्द भएर अब त सकी नै हाडिसकेँ अडियो निकाल्ने ठाउँ पनि छैन यो सकी अब त पुरै जिरो यति भएपछि मैले त्यतिखेर नजानेर के गरेको थिएँ भने यो हालेको सफ्टवेयर पुरै उडाएर फेरि अर्को हालेको थिएँ खोल्न नजा यी फङ्सनहरू निकाल्न नसकेर निकै जटिल थियो त्यो प्रोग्राम त्यसपछि मैले चलाइन पनि त्यो आफैले सिक्न नसकिने प्रोग्राम पनि थियो त्यसलाई सिक्नै पर्दा पछि काठमाडौँमा अढाई लाख रुपियाँ लाग्छ अरे भन्ने थाहा पाएपछि त मैले आँटै पनि गरिनँ हामीले यसरी हाम्रो इन्टरफेस हाम्रो यहाँ चलाउने कुराहरूलाई इन्टरफेस भनिन्छ इन्टरफेस बिग्रियो भने के गर्ने भन्दा सायद त्यही समस्या मेरै यस्तो समस्यालाई ध्यानमा राखेर रा होला उसले एउटा रिसेट गर्ने यहाँ फङ्सन छ हाम्रो वर्क स्पेस यहाँ देख्न सक्नुहुन्छ क्लिक गर्नुभयो भने अनि डिफल्टमा क्लिक गरिदिनु ठिकै छ अहिले डिफल्टमा बिगारिमा हामीले कुनै अर्कोमा क्लिक गरौँ क्लासिकमा क्लिक गरौँ अब हामी डिफल्टमा जाउँ आरोपहरू मैले जे देखाउन खोजेको थिएँ त्यही समस्या आयो ठिकै छ आ... रिसेट डिफल्ट आ... यहाँबाट हामीले डिफल्ट बिगाऱ्यौँ हेर्नु है मैले यहाँ हामीले ओपन गर्ने फाइलहरू इफेक्टहरू यहीँ सबै पछि काम लाग्न सक्छन् यी मैले यी सबै काम त लगाउ लगाउँदिनँ म धेरै थोरै मात्रै काम लगाउँछु त्यही पनि हामीलाई कहिलेकाहीँ अभर पर्छ अब फङ्सन त त्यो हरायो कहाँबाट ल्याउने भन्दा डिफल्ट बिग्रियो भने चाहिँ त्यहाँ तल रिसेट डिफल्ट छ रिसेप्ट डिफल्टमा क्लिक गरेर यस थिदिनु भने सबै बिग्रेको फेरि ठाउँमा आउँछ कति मजाको फङ्सन छ यसो गरेर हामी यो इन्टरफेस बिग्रियो भने यहीँ थियो सरले त यहीँ थिच्नु हुन् त मेरोमा त छैन भन्ने लाग्यो भने यो वर्क स्पेसमा जाने रिसेप डिफल्टमा जाने हामीले अहिले सिकेको नयाँ कुरो यति हो रिसेट डिफल्ट गरेर हामीले इन्टरफेस रिटर्न ल्याउन सक्छौँ हामीले बिगार्छौँ कहिले कहिले बिग्रिन्छ जानी जानी त के बिगार्थ्यौँ र बिग्रिँदाखेरि हामी त्यहाँबाट रिटर्न ल्याउन सक्छौँ अब हामी पढ्छौँ बेसिक अपरेसन त्योभन्दा पनि पहिला शर्मेमहरूको ठिकै छ अहिले रेकर्ड गर्दाखेरि समस्या आयो भने त्यहाँ फर्क्यौँला अडियो इनपुट एन्ड आउटपुट सेटिङ भनेर छ शर्मेमहरूकोमा हेडफोन लाउनु भएको छ कि छैन ल्यापटपमा हेडफोन इयरफोन युज गर्नुभएको छ भने ल्यापटपको माइक्रोफोन र हेडफोनको माइक्रोफोन जम्मा दुईवटा माइक्रोफोन भए कुनलाई चाहिँ युज गर्ने भन्ने कुरो यसलाई अराइदिनुपर्छ नत्र फेरि यसले रेकर्ड गर्न सक्दैन अहिले अहिले नै यतिखेरै शर्मेमहरूले यहाँ हेर्दै हुन्छ भने र रह खोलिराख्नु भएको छ भने मेरोले रेकर्ड छ कि छैन भन्ने कन्फर्म गर्नको लागि रेकर्ड बटनमा यदि मा सरमेमहरूको ल्यापटप पुरानो छ भने माइक्रोफोन ल्यापटपमै नहुनसक्छ ल्यापटपमा माइक्रोफोन छैन भने सायद केही न केही समस्या पक्कै देखाउँछ रेकर्ड बर्तन थिचेपछि त्यसो छ भने एक्सटर्नल माइक्रोफोन लाएर रेकर्ड गर्नुपर्छ तत्काल एक्सटर्नल माइक्रोफोनमा जुटाउन सक्नु भएन भने पछि अरू नै अडियो तानेर पनि हामी यहाँ अभ्यासै गर्न सक्छौँ कट कपी का पेस्टको त्यो पनि म सिकाउँला तत्काल अहिले यो रेकर्ड बर्न थिचेर हेर्नु त हेलो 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 मैले बोलेपछि यहाँनिर वेब फर्म बनिरहेछ अब मैले फेरि रोक्नको लागि मैले यही बटन थिचेँ भनेपछि मेरो माइक्रोफोन ठिक छ मेरो माइक्रोफोन लिइरहेछ सर मेमरले पनि प्रयास गर्नु होला के कसो छ मैले माइक्रोफोन अघि अलि हल्ला न बढी आएको कारणले अफ गराएको थिएँ सम्पूर्ण सरमेमरको अब एकचोटि माइक्रोफोन मैले खोल्ने भएँ बा रेकर्ड भइरहेको छैन कि केही प्रतिक्रिया छ भने भनिदिनु होला हेलो सर हजुर यो एप त के चाहिँ डाउनलोड सर सर अलिक ढिलो आउनुभएछ त्यहाँ र निकै छुटिसक्नुभयो अब डाउनलोड भएको छैन भने र डाउनलोड गर्न सक्नु भएन भने ठ्याक्कै यो कक्षाको पछि हामी फेरि त्यो समस्या समाधान गर्नेछौँ भनेर अघि हामीले क्लास सुरु गऱ्यौँ लालु सर सुरु हुन्छ भने त्यो हाम्रो लिङ्क लागि गरिहाल्छ यहाँ हामीले राखेका छौँ च्याटबक्समा त्यहाँबाट डाउनलोड गरेर एक्सट्र्याक्ट गरेर अडिसन सिएक्स सिक्स भन्ने फाइलमा राइट क्लिक गरेर रन एज एडमिन गरेपछि यो फाइल खुल्छ हामी यो प्रोग्राम त्यसरी खोल्छौँ हुन्छ अलिकति नोइज आयो म्युट गरिदिनु होला यसरी हामी माइक्रोफोन चेक गर्न सक्छौँ हाम्रो माइक्रोफोन खुलेन भने मैले एउटा अप्सन देखाइहालेँ यहाँ एडिटमा या जान्छौँ हामी प्रोसेसेसमा जान्छौँ त्यसपछि अडियो हार्डवेयरमा जान्छौँ माइक्रोफोन चेक गर्न यदि माइक्रोफोन लिएन भने हामीसँग माइक्रोफोन छ हालेका पनि छौँ लिएन भने फेरि गएँ म एडिट एडिटमा जान्छौँ तल प्रोसेसेसमा जान्छौँ अडियो हार्डवेयर अडियो हार्डवेयर भनेकै माइक्रोफोन हो त्यहाँ जान्छौँ र हामी डिफल्ट इनपुटमा हेर्छौँ क्लिक गरेँ डिफल्ट इनपुटमा मेरो चार ठाउँबाट रेकर्ड गर्न सकिने रहेछ मसँग चारतिरबाट रेकर्ड गर्न सकिने रहेछ एनालग फोकस राइट right, अडियो भनेको यो मेरो साउन्ड कार्ड हो त्यहाँबाट पनि रेकर्ड गर्न सक्छु हेडसेट माइक्रोफोन भनिरहेछ यो मेरो इयरफोन हो म ल्यापटपमा इयरफोन छु त्यहाँबाट अहिले म छु त्यहाँबाट पनि रेकर्ड गर्न सक्छु माइक्रोफोन एयरे भनिरहेछ यो ल्यापटपको माइक्रोफोन हो स्टेरियो मिक्स भनेको छ यो पनि ल्यापटपकै माइक्रोफोन हो यसरी आफ्नो माइक्रोफोन कुन हो हेडफोन हाल्नु भएको छ भने हेडफोन टिक्लाउनु पर्छ होइन भने अघि रेकर्ड भइरहेछ भने त ठिकै छ यो ठाउँमा जानै परेन तर कहिलेकाहीँ हेडफोन भनिरहेछ तर हेडफोनमा माइक छैन अथवा ल्यापटप भनिरहेछ ल्यापटपमा माइक छैन भने यो अप्सन चलाउनु पर्ने हुन्छ त्यति हो अब आउटपुट चाहिँ हामीले हेडफोनबाट आउटपुट गर्ने कानमा सुन्ने कि ल्यापटपमै बजाउने कि डिफल्ट आउटपुट छ ए ल्यापटपबाटै बजोस् मैले रेकर्ड गरेको भन्दा ल्यापटपमा गर्ने म हेडफोनबाट सुन्छु डिटेल्स रेकर्ड गर्नको लागि हेडफोनै चाहिन्छ भन्दा हेडफोनमा क्लिक गर्ने अथवा साउन्ड कार्ड मेरो यो अर्कै कुरा हो मैले जोडिएको छु अहिले साउन्ड कार्ड अलिक निकै राम्रो अडियो रेकर्ड गर्न साउन्ड कार्ड चाहिन्छ सा, त्यसकै नामहरू तपाईँहरूकोमा यो आउन सक्छ हेडफोन सा, र स्पिकर केबाट सुन्ने त मैले रेकर्ड गरेको कुरा ल्यापटपबाटै सुन्ने भए स्पिकर हेडफोनबाट सुन्ने भए हेडफोन यति कुरा छान्नुपर्छ यदि काम गरेन रेकर्ड भएन भने यहाँबाट त्यसपछि ओके गर्ने हो ओके यति गरेपछि पक्कै रेकर्ड गर्छ हाम्रो इनपुट सेटिङ भनेको त्यही हो कहिलेकाहीँ हाम्रो माइक्रोफोनहरू जोड्छौँ सेटिङ कता कता पर्छ माइक्रोफोनबाट बोलो ल्यापटपको माइकबाट रेकर्ड भएर आउनसक्छ त्यसपछि अब हामी बेसिक अपरेसनहरू सिक्छौँ यति कुरा एकदमै सजिलो छ यो अस्ति भिडियो निस्किङमा सिके जस्तै हो जुम गर्ने घटाउने कुरो त समस्यै भएन कट कपी पेस्ट भनेको एमएस वर्डकै जस्तो कन्ट्रोल सी कन्ट्रोल भी त्यही नै हो जस्तो अब मैले एउटा के खुल्यो मैले यो छोडिदिनु यसलाई यो केही पनि गर्नु परेन यसरी सेलेक्ट जसरी हामी अरू वर्ड सेलेक्ट गर्छौँ टेक्स्ट सेलेक्ट गर्छौँ त्यसरी नै यसलाई पनि सेलेक्ट गर्न सकिन्छ है अब मैले एउटा प्र्याक्टिसका लागि एउटा फाइल तान्ने भएँ मेरोमा माइक्रोफोनै तिनवटा भएर कुनबाट बोल्ने कुनबाट सुन्ने भएर म जो है जस्तो अहिले मैले भर्खरै बोलेँ म एउटा सानो अडियो रेकर्ड गर्छु अडियो कसरी रेकर्ड गर्ने भन्ने कुरो म पछि एकछिन पछि ठ्याक्कै सिकाइहाल्छु त्यही भएर अहिले चाहिँ कट कपी पेस्टका कन्सेप्टहरू बताउनको लागि मैले एउटा सानो स्याम्पलको लागि एउटा अडियो चाहिने भएको कारणले मात्रै अडियो रेकर्ड गर्न खोजेको मैले एउटा अडियो रेकर्ड गर्दैछु म खपतडमा बसन्त बिताउन चाहन्छु तुम्लिङमा हिउँ खेल्न चाहन्छु र रा राजापुरको काँसेघारीमा झ्याउरे गाउन चाहन्छु मलाई तिल्किनेको उज्यालो घनघस्याको उकालो र चन्दनीको उकालोसित जति प्रेम छ उति नै प्रेम अघोरी गाड पुवा खोला टुकुचासित छ साँझको लेख होस् या ट्याम्के डाँडो होस् अन्तु डाँडा होस् या चन्द्रागिरी होस् जहाँ पनि उस्तै पाराको आफ्नोपनले मेरो मुटु ढुकढुक्याउँछ तपाईँले थाहा पाउनुभयो होला मैले घरि ठुलो बोलिरहेको छु घरि सानो बोलिरहेछु घरि उतापट्टि गएर बोलिरहेछु यो मैले यस्ता यस्ता गल्ती हुनसक्छन् र यसरी यसलाई सच्याउन सकिन्छ भनेर शक्षा जानी जानी धेरै गल्तीहरू गरेर रेकर्ड गरेको फाइल हो तपाईँले यहाँ फर्म अब फर्म भनेको के हो एउटा नयाँ कुरो हुनसक्छ यहाँ माथि पनि लेखिरहेको छ यो वेब फर्म रेकर्ड गर्न कुनै अप्ठ्यारै छैन खोल्ने हो यहाँ क्लिक पार्ने हो सुरुमा तपाईँलाई कुन फाइलमा सेभ गर्ने भनेर नाम सोध्छ माथि एउटा बक्स त्यहाँ नाम लेख्ने ओके गर्ने भइगयो सकिगयो त्यसपछि यसले रेकर्ड गर्ने हो यो यो बन्द फेरि बन्द गर्दा यसले अफ गर्ने हो अब यहाँनेरि पहिलो कुरो वेब फर्म भनेको के हो एम्प्लिच्युड साइलेन्स नोइज बिट यस्ता कुरा हामी हेरेर यो अडियो हामी सुन्नै पर्दैन यहाँ ध्यान दिएर हेर्नुभयो भने यहाँ एकदमै सानो फर्म छ यहाँ मैले बोलेकै थिइनँ त्यही पनि केही न केही त छ नि यहाँ यसको मतलब यो नोइज हो बाहिरपट्टि कोही बोलेको हावा चलेको आकाश कराएको आवाजहरू टिप्यो माइक्रोफोनले त्यो नोइज यहाँ सानोमा देखिरहेछ त्यसपछि मैले माउस चलाउनु पर्छ अलिक सजिलो हुन्छ मल्टिमिडियाका कुराहरू अडियो मिक्सिङ भिडियो मिक्सिङमा माउस चलाउँदा सजिलो हुन्छ माउस नचलाउँदा के गाह्रो भने मैले हेर्नु त कति छिटो जुम गर्दैछु है जुम आउट जुम इन होइन भने तपाईँ माउस छैन भने यता जानुपर्छ है यहाँनिर टक्क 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 पार्दै यो सार्दै यहाँ कहाँ छ सार्ने एउटा यहाँ सार्ने छ है हाम्रो जम्मा ठुलो फाइल यत्रो है त्यहाँ माथि देख्नु हुँदैछ नि यहाँदेखि यहाँसम्मको एउटा फाइल हो तर अहिले हामीले यति जुम गरेका छौँ यहाँदेखि यहाँसम्म यसलाई स्लाइडर यो जुम स्लाइड गर्ने हाम्रो अघिदेखि पछिसम्म है हामी यसरी भिडियो पनि सारेका छौँ हामीलाई थाहा छ ठ्याक्कै अब मलाई जुम आउट गर्नुपऱ्यो मैले माउसको दाना घुमायो भने स्वाटै जुम पुरै फाइल यति हो हाम्रो अब मलाई यति मात्रै हेर्नु पऱ्यो यो एकदमै ठुलो आएको छ मैले माउस थिचेँ र ड्राक गरेँ घिसारेँ थिची थिचेँ सेलेक्ट भयो जसरी हामी वर्डमा टेक्स्ट सेलेक्ट गर्छौँ रङहरू फेर्नलाई त्यसरी थिची थिची घिसार्दा सेलेक्ट भयो अब मलाई यति जुम गर्नु पर्यो भने फेरि माउसको दाना गुमाएँ ठुलो भयो सानो भयो कहिलेकाहीँ यति सठिक ढङ्गले यति सानो ठाउँमा चट्टक गीत काट्नुपर्ने हुन्छ जुन कुरा हामीले यो वेब फर्म नहेरी काट्नै सक्दैनौँ त्यसका लागि हामी अब अडियोलाई हेरेर का काम गर्छौँ कति सजिलो छ मैले बोलेको ठुल्ठुलो कुराहरू मैले प्ले गरेँ भने सुन्न सक्नुहुन्छ प्रेम अघोरी गाड खोला म जहाँ बोल्छु त्यहाँ ठुलो वेबफोम छ जहाँ बोल्दिनँ त्यहाँ वेबफोम छैन हाम्रो गीतहरू पनि ड्रमका आवाजहरू एउटा ताल भन्ने हुन्छ बिट भन्ने हरेक हरेक सेकेन्डमा ठ्याक्क त्यो ताल आउँछ त्यहाँ ड्रमकाहरू आवाज आउँछन् त्यो पनि हामी हेरेर काट्न सक्छौँ हेरेर थाहा पाउन सक्छौँ नोइजहरू आइरहेको यो यो त अहिले ठिकै छ कहिलेकाहीँ यो निकै ठुलो भइदिन्छ नोइज हाम्रो माइक्रोफोन क्वालिटी छैन भने माइक्रोफोन सस्तो खालको छ काम चलाउ तरिकाले हामीले माउ मान्छे चलाइरहेछौँ भने त्यो त्यो सानो धरको निकै ठुलो भएर आउँछ त्यसलाई सानो वेबफर्म जस्तो म तत्कालका लागि यहाँबाट हाम्रो यहाँ हेर्नु है एउटा तपाईँले जहाँ क्लिक गर्नुहुन्छ यहाँ माथि आइहाल्छ यो नयाँ कुरो जहाँ क्लिक गर्नुहुन्छ यहाँ सानो टिको यो आइरहेछ है यसले हाम्रो अडियोलाई छिट्टै ठुलो पार्नलाई सहयोग गर्छ जस्तो मलाई भित्रभित्र कहाँ कहाँ गएर अडियो ठुलो पार्नलाई समस्या भयो भन्ने लाग्छ भने यो वेबफर्मलाई यसरी सेलेक्ट गर्नु यहाँ चाहिँ निकै सानो आयो नि त यति जति चाहिँ मैले जेसुकै बोलेको हुँ त्यो बोलेको कुरो पछि सुनुलाई यति यति सानो आयो भने यति यति सेलेक्ट गर्ने यहाँ सिलेक्ट गर्नुभयो भने फेरि बिचको बोलीमा सिलेक्ट हुन्छ एउटा सोच चाहिँ ठुलो अर्को सोर चाहिँ फेरि सानो आउँछ त्यही भएर यो वेबफर्म हेरेर खाली ठाउँबाट खाली ठाउँसम्म सिलेक्ट गर्ने त्यसपछि यहाँ क्लिक गरेर क्लिक गर्ने नछोड्ने कि दायाँ कि बायाँ ए कति सजिलो छ हाम्रो आवाजलाई कति ठुलो पारिदियो बराबरको पारिदियो नि त कति छिटो यता यता दायाँ बायाँ ल अहिले कहिले मिलाइहालेँ मैले फेरि यहाँ यहाँसम्म सर सेलेक्ट गरेँ यहाँ माथि आइगयो यो गोलो दानामा थिच्ने नछोड्ने दायाँ बायाँ कता लाने हो ठुलो पार्ने कि सानो पार्ने अब ठुलो कति कसरी ठुलो परेको थाहा हुन्छ भन्ने हुँदा त थाहा पाइसक्नुभयो होला यो वेब फर्म ठुलो भयो ठुलो ठुलो धेरै ठुलो भयो कहाँसम्म चाहिँ ठिक्क हो भने यो हाम्रो यहाँ माथि सिमाना छ यहाँदेखि माथि देखिँदैन यहाँदेखि तल पनि देखिँदैन ठिक्क यी हाम्रा वेफमहरूले यो यो छेउ र यो छेउ छुनुपर्छ त्यो चाहिँ ठिक्क हो त्यो छेउ छुने भन्दा पनि ठुलो पार्यो भने आवाज बिग्रिन्छ ए अब त यो आवाज सुनि नसक्नु भएर फाटेर आउँछ बिताउन चाहन्छु तुमलुङमा हिउँ खेल्न चाहन्छु हेर्नु त कति बिग्रेर आयो अघि त यस्तो थिएन अब यहाँ हेर्नु ठिक्क चाहिँ कस्तो राम्रो आउँछ चर्टमा बसन्त बिताउन चाहन्छु तुम्लिङमा हिउँ खेल्न चाहन्छु र रा राजापुरको कासी घारीमा झ्याउरे गाउन चाहन्छु हामीले यसरी मैले उता फर्केर बोलेको थिएँ र सानो आएको थियो तर मैले मिलाएँ अन्तिमतिर पनि छन् दुइटा फेरि म यसरी सेलेक्ट गर्छु दुइटैलाई यहाँनिर आफै आइहाल्यो फेरि यो भोल्युम मिलाउने एज जस्ट एम्प्लि एम्प्लिच्युड भनिरहेछ थिच्छु अनि यसरी हेर्दै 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 उत्रै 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 पार्छु यिनीहरूलाई पनि म त्यसरी नै अझै सानो पार्छु ठिक छ यहाँ पनि धेरै ठुलो भएको छ फेरि सिलेक्ट गर्छु अझै सानो पार्छु मैले कस्तो राम्रो वेब फर्म बनाएँ तपाईँको वेबफर्म हेर्दाखेरि ठुलो सानो खुँडै मुडै नभएको भएर एउटै देखियो भने सबभन्दा राम्रो रेकर्डिङ भयो भन्ने बुझिन्छ कहिलेकाहीँ नोइज ठुलो हुन्छ जस्तो मैले जानी जानी यो नोइज हो जहाँ मैले बोलेको छुइनँ यस्तो पार्नु भयो भने यहाँनिर एकदमै गुहा गरेको सुन्दै हुन्छ अझै ठुलो पारौँ नहुन्छ भनेर ए लु आवाज जत्रै पारिदिउँ यो चाहिँ नोइज है चिन्नलाई हामी सक्छौँ उकालो सि पुरै मेरो कत्रो आयो नोइज ठिकै छ कन्ट्रोल जेट गर्दा फेरि पुरानै अवस्थामा पुग्छ कन्ट्रोल जेट हामीले त्यो जुन जुन सिकेका छौँ कट कपी पेस्ट रिडु अन्डु सबै नियम त्यही हो यसरी हामी फेरि कन्ट्रोल जेट गऱ्यो भने पुरानै अवस्थामा आउँछ यो कन्ट्रोल वाइ गरौँ आ, यो मेरो रेकर्डिङ हो प्योर रेकर्डिङ यहाँ थियो मेरो हामीले वेब फर्ममा कसरी ठुलो सानो साउन्डहरू हेर्ने र सानो ठुलो पार्न पनि सिक्यौँ प्ले पज गर्ने कसरी भन्दा कति सजिलो अस्ति जे सिक्यौँ हामीले फिल्मबाटमा त्यही हो मैले यहाँनिर कर्सर राख्छु यो मेरो सुरु आवाज हो जुम गरेको छुइनँ कर्सर राख्ने यहाँनिर हरेकचोटि यहाँ जान टाइम वेस्ट हुन्छ क्या एउटा हातले हाम्रो किबोर्डको स्पेसमा राख्ने एउटा हात अडियो मिक्सिङ होस् या भिडियो मिक्सिङ होस् शीफ्ट बने, शीफ्ट बने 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 प्ले पच चाहिँ हाम्रो सिफ्ट भन्ने सिफ्ट भनेको स्पेस भन्ने सबभन्दा ठुलो कि हुन्छ किबोर्डमा त्यसले गर्छु मैले फेरि गर्छन् मलाई प्ले गर्नु छ भने यहाँ थिचेर खिचाएर राख्नै पर्दैन सिधैमा रातोधरको प्ले हेड हो यो जहाँ छ त्यहाँदेखि प्ले गर्न थाल्छ चन्द्रागिरी होस् जहाँ पनि उस्तै पाराको आफ्नोपनले मेरो यहाँ कत्रो आवाज छ मेरो पुरै आफ्नो भन्दा त्यो फले माइक्रोफोनलाई भक्कै हिर्काएर आवाज एकदमै पप भन्छ यसलाई आफ्नोपनले माइक्रोफोनको त्यो मेम्ब्रेन नै थर्काइदिएको छ र त्यहाँ अडियो बिग्रेको छ यसलाई अडियो बिग्रेको भन्नुपर्ने हुन्छ डिस्ट्रोसन भन्छन् टेक्निकल भाषामा यसरी हामी प्ले प्लेहेडबाट प्ले गर्छौँ र पज प्ले गर्नको लागि स्पेस बटन प्रयोग गर्छौँ हामीले धेरै कुरा सिकेकै छैनौँ वेब फर्म के वे हो त्यति सिकेको छौँ रेकर्ड गर्न पनि सिकेका छैनौँ अहिले खोल्न सिक्यौँ हामीले वर्क स्पेसबाट माथि डिफल्ट वर्क स्पेस इन्टरफेसलाई डिफल्ट मुडमा राख्न सक्यौँ हामीले गलत बस कुनै फङ्सन लुकायौँ भने त्यसपछि हामीले वेब फर्म भनेको के हो यो कसरी हेर्ने कसरी हेर्ने भन्ने कुरो सिक्यौँ त्यसपछि प्ले हेडलाई कसरी प्ले गर्ने पज गर्ने त्यति सिक्यौँ प्ले हेड र प्ले पज त पुरो एउटै भइयो जुम इन आउट कसरी गर्ने त्यो पनि सिकिसक्यौँ जुम किन गर्ने भन्दा नि हाम्रो जुम नगर्दा यस्तो हुन्छ अझ तपाईँ यहाँ यो त मानौ यहाँले देखिरहेछ अडतिस सेकेन्डको फाइल मात्रै हो मैले पाँच मिनटदेखि बिस मिनट आधी घन्टाको फाइल बनाएर जुम डाउन गरेँ भने यति खाँदिन्छ त्यहाँ केही नै देखिँदैन अनि मैले कहाँनिर गलत बोलेको थिएँ ट्याक्कै गलत बोलेकोलाई लागि काट्नु पऱ्यो म कहाँ कहाँ अड्केको पनि छु हेर्नु है त टुकु त छ साँझ यहाँ धेरै बेर अड्कियो चाहिने भन्दा धेरै बेर के भयो यो बोल्ने मान्छेलाई भने जस्तो लागु पनि होला यस्ता अडियो हामी क्लासमा बजायौँ भने के भयो बज्ने कुरो त बिग्रियो क्या भन्न थाल्छ विद्यार्थी त्यही भएर ठिक्क मात्रै अड्किनु पर्ने हुन्छ कहिले काहीँ मिस्टेक गरिन्छ र पनि यसो के चिज रहेछ भनेर पढ्न थालिन्छ यस्ता कुराहरू चट्ट हामीले काटेर फाल्न सक्नुपर्छ त्यसको लागि ठुलो फाइल त यत्तिकै यहाँबाट यसरी यो यो बिचको सानो टुक्रो काट्छु भन्दा त सकिँदैन अनि यसरी जुम गर्ने इन्क्यो जुम त कति गर्न सकिन्छ गरिन्छ हामीले तन्कायौँ भने एक दुई किलोमिटरै लामो हुन्छ होला यो पाँच मिनटको गीत तर अरू विषयवस्तु भएको कारणले ठिकै छ केही पनि हो हामीले नयाँ कुरो गरेका छैन हेर्नु है त हामीले सुरुमा के सिक्यौँ भने खोल्ने बित्तिकै हाम्रा धेरै फङ्सनहरू छन् कहिले काहीँ काम गर्दै गर्दा यी फङ्सनहरू कता कता पुगेर हराउन सक्छन् जस्तै यहाँ हेर्नु न ऱ्याक इफेक्ट मैले अब पछि चाहिनेवाला त्यो गयो त्यो फङ्सनै गयो अब कहाँबाट ल्याउनु यता पनि देखिनँ खोइ त्यो ऱ्याक इफेक्ट भन्ने विन्डोजमा पनि खोइ ऱ्याक इफेक्ट भनेको प्याट यहाँ छ कि छैन ल होस् कि नहोस् यहाँसम्म त छ तर कुन कता अब बा कहिले कहाँ सरेर यताको घुमाएर थियो हेर्नु त कहाँ पुगो पुगो अब कहाँबाट घिचाएर त्यो फुर्सद नभएको बेलामा कता कता त्यसलाई त्यसलाई राख्नु कि यता गर्नु कि त्यो घिसार्न पनि जान्दैन कामबाट घिसार्ने यसरी बिगारिन्छ अघि त्यो गीतै हरायो मेरो त फर्म नै हरायो यस्ता समस्या आउँदा हामीले यो वर्क स्पेसमा आएर त्यहाँलाई रिसेट डिफल्ट भन्नेमा क्लिक गरेर यस गरिदियौँ भने जस्ताको तस्तै भइहाल्छ जतिसुकै बिगारे पनि ठाउँमा आइहाल्छ अब त्यसपछि हामीले सिकेको भनेको हामी अडियोलाई यहाँभित्र ग्राफमा हेरेर काम गर्छौँ सुन्छौँ भने सुन्ने त सधैँ छ हेरेर काम गर्छौँ यहाँ मैले भर्खर एउटा सानो रेकर्ड गरेको गर थिएँ यस्तो वेबफम त मोबाइलमा पनि देखिन्छ हजुर अब यसलाई जुम कसरी गर्ने भन्दा यहाँ छ जुम थिट्टै जुम आउट इन मोटो पातलो पार्न सकिन्छ ए अनि मैले चाहिँ के छ भनेको छु भने माउसबाट सजिलो हुन्छ माउसको बिचको दाना घुमाइयो भने धेरै ठुलो जुम भयो जुम भएपछि अघि पछिको चाहिँ कसरी हेर्ने भन्दा माथि स्लाइडहरू छ है यहाँ थिच्ने नै अघिको पछिको जताको नि जान सकिन्छ फेरि जुम धेरै भने माउसकोपट्टि उल्टो घुमाउने माउसको स्कुल बटन स्कुलको डल्लो त्यसरी जुम आउट गर्न सकिन्छ प्ले पज कसरी गर्ने भन्दा यो क्लिक गर्छौँ त्यहाँबाट रातो धर्को बसत त्यसलाई प्ले हेड भन्छन् स्पेस बटन थिच्नु भयो भने किबोर्डबाट हुन्छ र राजापुरको कासी घीमा झ्याउरै गाउन चाहन्छु फेरि स्पेस थिच्नु भने पज हुन्छ प्ले पज स्पेसले गर्छ लगभग त्यति नै हो अब हामीले अर्को के गर्यौँ जुम प्ले पज गरिहाल्यौँ वेफम भनेको के हो भन्दा हामी अडियोलाई ग्राफमा कन्भर्ट गरेर काम गर्छौँ सबै कुरा सुनेर मात्रै सम्भव हुँदैन हामीले सामान्यतया सुन्छौँ तर एकदमै मिहिन ढङ्गले त्यसलाई काट्नु पऱ्यो भने जुम गर्नै पर्ने अवस्था हुन्छ त्यसको जुम गर्दाखेरि त अडियोलाई त जुम गर्न सकिँदैन सुन्ने कुरालाई त त्यसैले हेर्ने कुरालाई त जुम गर्न सकिन्छ नि त्यही भएर गीतलाई यो सफ्टवेयरले ग्राफमा बदल दिन्छ त्यो ग्राफलाई भन्छ वेब फर्म वे फर्म हेर्दै हामी काम गर्छौँ ठुलो फर्म भनेको ठुलो अडियो सानो फर्म भनेको सानो अडियो ठिक्कको फर्म भनेको ठिक्कको अडियो यसरी हामी फर्म हेरेर काम गर्छौँ अर्को यति नै मैले ढिलो भनिदि भन्दैछु मुख्य कुरा त हाम्रो यहाँ छन् त्यसपछि हाम्रो सेलेक्ट डिलिट कपी पेस्टको कु कुरा छ त्यो पनि सजिलो छ अघि मैले भने वर्डको जस्तै हो जस्तै यहाँनेरि मैले सुने साँझको लेख होस् या ट्याम्के डाँडो होस् साँझको लेख होस् या भनेपछि एकछिन मैले रोकिएँ अल्मलिएँ त्यो ट्याम्के भन्न मलाई पढ्न आएन अनि के रहेछ भन्न थालेँ त्यही भएर अल्मलिँ हेर्नु साँझको लेख होस् या ट्याम्के डाँडो हो केही छेड म रोकिएँ यसलाई कसरी घटाउने भन्दाखेरि अब त्यो रोकिएको ठाउँ चाहिँ कहाँ हो त भन्दा यो प्ले हेडले प्ले गरेको ध्यान दिएर हेर्नुहोस् हेर्नुहोस् मैले जुम गरेँ ठ्याक्कै होस् या हो के यो ट्यामके भनेको यो डल्लो हो यो खाली ठाउँ म अल जहाँ अलमा लिएँ अल त्यो खाली ठाउँ यो, यो, यो हो अब काट्दाखेरि तपाईँले यो ठुलो देखिएको यो भोइस हो तपाईँले यहाँबाट काटिदिनु भने पड्के यस्तो आवाज आउँछ किनकि तपाईँले भोइसको स्टार्टिङ पोइन्ट चुनाइदिनु भयो भेट्नै चुनाइदिनु भयो ट्याक्कै यसरी यहाँ सुन्नु है ट्याम्के डाँडो अलि राम्ररी त सुनिएन जस भोइसहरू त्यसरी मुठारेर काटिदिन हुँदैन बिग्रियो भने कन्ट्रोल जेट गर्नु भने फेरि ब्याक आउँछ है अब मेरो यता अगाडिपट्टि लुक फेरि अब काँड ल्याउने भन्दा यहाँ स्लाइडर चाहिँ अलिकति जुम घटाउनु स्लाइडरले अलिकति सार्नु अगाडि पछाडि यहाँ ट्याम्के डाँडा होस् या भनेको ठाउँको खाली ठाउँ यो हो लेख होस् या ट्याम् यहाँ लेख होस् या अलिकति धेरै अल्मल किन धेरै अल्मल भने विद्यार्थीलाई हामीले अडियो सामग्री प्रस्तुत गर्दा कति रोकी रोकिआएको हो पढ्नै नआए जस्तो भन्ने खालको लाग्न सक्छ त्यसो हुँदा म यो रोकिएको ठाउँलाई काट्ने भएँ काट्नुभन्दा पहिला सिलेक्ट गर्नुपर्छ हामीले वर्डमा पनि त्यसै गर्थ्यौँ अक्षरहरूमा रङ लगाउँदा लगा। डिलिट गर्दा आ... समस्या हुन्छ सिलेक्ट गरेन भने कामै हुँदैन तसर्थ यहाँ यसरी हामी थिच्छौँ यहाँनिर यो भोइस त हामी सोध्दैनौँ यो यहाँदेखि भोइस सुरु हुन्छ ठ्याक्कै भोइस सानोबाट स्टार्ट भएको छ एक्कासी भोइस हतपत स्टार्ट हुँदैन यसरी नै सानो सानोबाट स्टार्ट हुन्छ र सानो मजाहरू सकिन्छ कि टुप्पी र पुछरहरूलाई निमोट्न हुँदैन निमट्यो भने एकदमै कृत्रिम आवाज सुनिन्छ अलिक अप्ठ्यारो लाग्न सक्छ कस्तो खालको आवाज आयो जस्तो लाग्छ त्यही भएर हामी यो जिरोबाट काटेर सरल जिरोसम्म यहाँ केही सुरु भएको छ सानो सुरु भएको सा, छ यस्ता कुराहरू हामी छोडिदिनुपर्छ जहाँ एकदमै शून्य छ त्यसलाई चाहिँ सिलेक्ट गर्ने अब सिधै किबोर्डमा गएर सिधै डिलिट ट्याक्क थिच्ने कति मजाले यो कसैले पनि थाहा पाउँदैन काटेको हेर्नु है त अब अघि म रोकिएको थिएँ अब कति मजाले म हेर्ने अहिले भर्खर म कता कता पुगेँ मेरो प्लेयर यता पुगेछ अलिक अगाडि आउनु भयो मैले ए वेफम चिनिराख्नु पर्ने हुन्छ यहाँ अहिले भर्खर काटेको यो त्यसपछि यहाँ अलिकति रोकिएँ यहाँ अलिकति अलमल लिएको सुकेर म चन्द्रागिरी होस् डाँडा होस् या चन्द्रगिरी होस् होस् या चन्द्रगिरी होस् फेरि अड्केँ म अलिकति अगाडि क्लिक गर्छु भोइसभन्दा अगाडि एकदमै शून्य समयलाई सिलेक्ट गर्छु किबोर्डमा सिधै डिलिट थिदिन्छु कति मजाले अगाडि आयो अब फेरि सुनौ अन्तु डाँडा होस् या चन्द्रागिरी होस् जहाँ पनि अलिअलि त अड्किनै पर्छ नत्र फेरि यो अर्कै इफेक्ट लाएर फिलिलिलिली बोले जस्तो सुनिन सक्छ तर अघि म जहाँ अड्किरहेको थिएँ साँझको लेक होस् या ट्याम्के डाँडो होस् अन्तु डाँडा होस् या चन्द्रागिरी होस् जहाँ पनि उस्तै पाराको आफ्नोपनले मेरो मुटु आफ्नो पनले मेरो मुटु भने जस्तो भयो यहाँ पनि म कटाइदिउँ लु धेर रोकिनु पनि उचित हुँदैन एउटा निश्चित ठाउँमा रोकिनुपर्छ यो पनि सिलेक्ट गरेँ यहाँबाट डिलिट थिचेँ सबैलाई मैले प्याक गर्ने गरिदिएँ त अब हो आफ्नो पनले मेरो अगाडि पाराको आफ्नो पनले मेरो मुटु ढुकढुक यहाँ त के भयो यहाँ त झन् कति अड्के अड्केँ अब फेरि सेलेक्ट गर्छु यहाँसम्म धेरै अलिकति चाहिन्छ है, है खालि ठाउँ यति जति त फेरि पुरै ट्याप्पै टाँस्यो भने त इफेक्ट लगायो भने लागिहाल्छ यति राखेँ अलिकति धेर भयो क्या अझै धेरै होइन अलिक थोरै अझै यति उडाइदिन्छु ल अब चाहिँ नेचुरल किनकि हामी यो नेचुरल यहाँ यस्तो छ है खालि अघि त आफ्नो पनले मेरो मुटु ढुकडुक्याउँछ यहाँ त थाहै भएन मैले काटेको भन्ने कुरो त कसैलाई थाहै भएन हो आफ्नो मेरो मुटु आउँछ हेर्नु है त आउँछ अब कति ढिलो गरी बनाएको छु मैले मेरो मुटु ढुकडुक्याउँछ यस्तोलाई मैले काटेर फेरि अब मेरो मुटु ढुकढुकी आउँछ यसरी नै हामी सरल प्रोसेसिङ गर्छौँ काट्ने छाट्ने कुनै कुनै कपी गर्नुपर्ने भयो जस्तै कतै कतै लानुपर्ने हुन्छ ठ्याक्कै कुन कन्डिसनमा भन्ने कुरो चाहिँ होइन मलाई यहाँ उकालोसित जति प्रेम छ उत... उकालोसित यसलाई मैले कपी गर्छु भने त्यही प्रोसेस सेलेक्ट गर्ने सेलेक्ट गर्दा पनि ठ्याक्कै शून्यबाट शून्यसम्म यसरी बिचमा सेलेक्ट गर्यो भने फेरि टुक्रेको आवाज जान्छ म बोल्नै सुरु गरेको छुइनँ यहाँ र बोलिसकेर चुप लागेको छु यहाँ यसरी जाने सिधै यहाँबाट कपी गर्दा नि भोगिस अथवा छिटोको लागि किन यता गरिराख्नु म त सिधै किबोर्डबाट कन्ट्रोल सि गर्ने हो ज्याप अब कहाँनिर पेस्ट गर्ने म जुम डाउन यता गरेँ अगाडि राखिदिन्छु म यहाँ लु यहाँ गएर सिधै कन्ट्रोल पेस्ट गरिदिने अब यहाँ सुनौँ अहिलेको कुरो यहाँ पेस्ट भयो उकालो सित म खपतडमा बसन्त बिताउन चाहन्छु उकालोसित म खप्तडमा बसन्त बिताउन चाहन्छु गइ कसैका स्वरहरू मोडिफाई हुन्छ नि कहिले काहीँ नेताका स्वरहरू यसले त्यसो भनौँ भनेर आरोप लागेको स्वरलाई पनि मैले त्यसो भने यस्तो पार्छ नि अगाडि फेरि काटकुट पारेर यस्तै एडिटिङ होइन उकालोसित खपतडमा मिचलाउँछु भन्ने त कुरै हुँदैन यहाँ मैले त्यसो भनिहालेँ उकालोसित म खप्तडमा बसन्त बिताउन चाहन्छु तुमलिङमा हिउँ खेल्न चाहन्छु इन्दरलाई काटकुट पारेर जे पनि बोलाउन सकिने भयो मान्छेलाई डिलिट गर्ने पनि त्यही हो सेलेक्ट गर्ने अघि डिलिट गरिहाले फेरि परेन कपी गर्ने पेस्ट गर्ने अडियोलाई यसरी प्रोसेस गर्दै जाने अब म यो डिलिट गरौँ फेरि उकालोसित मिलाउँछु के भने होला भन्छ फेरि मान्छेले यसलाई मैले फेरि डिलिट गरेँ यहाँ स्टार्टिङमा अलिकति नोइज देखिरहेको छु हेर्नु यस्तो कुरा एकदम केयर केयर गर्नुपर्छ यहाँ यो अनावश्यक नोइज आयो के आएछ सुरुमै ए म कतै बोल्दै रहेछु अनि यो यसलाई मैले डिलिट गरौँ लु यति गर्दै हटाइ नै दिएँ लु प्योर मेरो अडियो सुरु भयो अब हेर्दै जाउँ यस्तो साना साना छेस्का छेस्की कहिलेकाहीँ चिटिक चिटिक आवाज आउँछन् कानमा अँ सुन्नु हो यहाँ त हेलिकप्टर कराउँदैछ पुरै तुमलिङमा हिउँ खेल्न चाहन्छु यो हेलिकप्टर कराएको होइन यो एउटा झिटिक गरेको तर हामी यसरी प्ले गर्दा बारम्बार यसले प्ले गर्छ यो झिटिक्क परेकोलाई कहिले काहीँ मिक्सिङ गर्दै गर्दा अलिकति यसको साउन्ड ठुलो भयो भने पछि हाम्रो कुनै स्टेज सोहरूमा हाम्रो अडियो बज्ने मौका पायो भने दर्शकहरूको कान चाहिँ एकचोटि चुडौला जस्तै गर्छ हेर्दा सा, सानो देखिन्छ यस्ता कुरा पनि कहिले काहीँ ख्याल गर्नुपर्छ हाम्रो माइक्रोफोन प्लग गर्दै गर्दा पऱ्यो भने यस्ता झिटिक झिटिक परेको आवाजहरू आउन सक्छन् जसले त ठुल्ठुलो एम्प्लिफायरहरू बजेका छन् भने स्पिकरलाई त समेत पड्काइदिन्छन् पड्काउन सक्ने खालका हुन्छन् यस्ता आवाजहरू यसलाई पनि मैले डिलिट गरेँ कहिले काहीँ जुम बिग्रिन्छ कता पुग्छ फेरि मैले जुम डाउन गरेँ फेरि ओभरअलमा आएँ अझै धेरै कुरो छ यहाँनिर ठुलो वेफम देखिरहेको छ है यसलाई पनि हामी ठाउँमा ल्याउँछौँ फेरि प्ले गरौँ मलाई तिल्किनीको उज्यालो घनघस्याको उकालो र चन्दनीको समयमाले अहिले यहाँ अर्को चिटिक पार्ने ठिक छ बिग्रियो होला पछि मिलाउँदै जाउँ होला अडियोमा एकदमै राम्रो अडियो बनाउँछु म हाई क्वालिटीको साउन्ड निकाल्छु प्रोसेसिङ गर्छु भन्ने हुँदाखेरि चाहिँ हेडफोन अनिवार्य चाहिन्छ हेडफोन लगाइएन भने अघि मैले झिटिक्क परेको आवाज त भने तर ल्यापटपमा सुन्नुभयो कि सुन्नु सुन्नुभएन अहिले एकछिन म इको लगाउँछु मैले कस्तो राम्रो इको लाएँ भन्छु ल्यापटपको स्पिकरमा सुन्नुहुन्छ कि सुन्नु न एकदमै हेडफोन चाहिन्छ एकदमै डिटेलमा प्रोसेसिङ गर्छु भन्ने लाग्छ भने अडियो हेडफोन बिना त अडियोको कामै लगभगै गर्न सकिँदैन तर कक्षामा ठिकै छ कक्षामा बुझाउने हो यसो अडियो सामग्रीसम्म सामा पार्ने हो कतैतिर म मिडियामा पोस्ट गर्ने होइन भन्ने लाग्दाखेरि त काम चलाउ जसरी पनि पार्न सकिन्छ सिधै मोबाइलमै बोलेर पनि सामग्री बनाइरह भेटिन्छन् कतैतिर त्यहाँनिर अलिक ध्यान दिएर सुन्दा त्यो अघि नजिकबाट बोल्दा यस्तो आवाजहरू पनि आइरह हुन्छन् अघोरी गाड पुवा खोला पुरै कानै झिर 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 पारिरहेछ धेरै नजिकबाट बोलेर कहीँनेरि त्यो पप भन्ने आउँछ पप फ भन्दा निस्किने आवाजले सिधै आफ्नो हानेर आफ्नोपनले आफ्नो पनलेमा घुटुक्क आफ्नो पनले यस्ता गल्तीहरू रेकर्ड गर्दा एकदमै गर्नु हुँदैन नत्र भने क्वालिटी राम्रो सुनिँदैन एकदमै अब यो एउटा हामीले फर्स्ट सेसन सक्न आँट्यौँ यसपछि हामी के कस्तो भइरहेछ मेन सेसन यता छ हाम्रो मेन चाहिने कुराहरू आ, प्लेस मार्कर प्लेस मार्कर भन्ने एउटा फङ्सन छ कहिलेकाहीँ निकै झिक ज्याग हुन्छ अघि नै मैले भने लामो फाइल छ भने त त्यो सबैलाई एउटै डिस्प्लेमा अटाउँदा त त्यो खाँदिएर अहिले त यहाँ छुट्टा छुट्टै देखि पनि रहेछ है हेरेर थाहा हुन्छ यहाँ बोलिन यहाँ बोलिन यहाँ बोली टुक्रा टुक्रा देखि पनि रहेछ धेरै लामो लामो फाइलहरूलाई हामीले यहाँनिर ल्यायौँ भने त यो यति धेरै हुन्छ थाहै पाइँदैन अनि कहिलेकाहीँ कहिलेकाहीँ चिन्ह लाएर काम गर्नुपर्ने हुन्छ जस्तो म ठ्याक्कै यो शब्द चाहिँ चट्टै काट्छु भन्दा म प्ले गर्छु र राजापुरको कासी गाडीमा झ्याउरे गाउन चाहन्छु मलाई मैले चाहन्छु भन्दा थी चाहिँ मार्कर है अघि यहाँ मैले भनिरहेको छु मार्कर मार्कर कि मार्क गर्ने यति धेरै वेब फर्म लामो वेब फर्म छ कि खादिएर न कहाँ रोकिएको देखिन्छ न कहाँ खुस्किएको देखिन्छ ट्याप्पै भरिएर आउँछ डिस्प्लेमा अनि कहिले काहीँ जुम गर्दा पनि झन्झट हुन्छ यो अझ उता मल्टिट्र्याकमा भोलि खुब काम लाग्छ यो मार्कर आज त ठिकै छ जुम गर्दा देखिहालिन्छ सुन्ने हो अनि सुनेर ट्याक्क कहाँनिर म काट्छु भन्ने लाग्छ त्यहाँनिर मार्कर लाउने हो जस्तो मैले यहाँ किताउन चाहन्छु तुमलिङमा हिउँ खेल्न चाहन्छु र राजापुरको राजापुरकोमा लाइन छु मैले राजापुरको भन्ने बित्तिकै ट्याक्कै म मार्कर लगाउन चाहन्छु र राजापुरको काँसीमा झ्याउरे गाउन चाहन्छु अब राजापुरको अब वेफम हेरेर कहाँ राजापुर थाहै पाइन सुन्दै त म ठ्याक्कै राजापुर को भन्दा ट्याक्कै एम थिएँ भने त्यसले कोमै लगेर यो मार्कर लागिन्छ मैले जुम गरेँ भने त्यो मार्कर बिग्रेँदैन यहाँ हेर्नु यो सेतो चाहिँ मार्कर हो प्ले हेड होइन नि फेरि फरक छ है प्ले हेड रातो आइरहेको छ सेतो मार्कर हो अब मैले फेरि अब जुम जुम गरेँ र अलिकति प्ले गरेँ यति सेलेक्ट गरेँ प्ले गरेँ यति सेलेक्ट गरेपछि यति मात्रै प्ले हुन्छ अन्त भागेर जाँदैन मैले स्पेस थिएँ सेलेक्ट गरेर र राजापुरको काँस यो ठ्याक्कै यो डल्लो चाहिँ को हो भने थाहा पाएँ क्या यो डल्लो चाहिँ को रहेछ मैले लाइ भन्नुपर्ने थियो झुक्केर को भन्दैछु अब फेरि रेकर्ड गर्नुपर्ने खुँडे होला अघि कुन भोलिमा बोलेको थिएँ फेरि ठुलो बोल्नु लागि अन्त फर्केर बोल्नुला कि टुक्रा टुक्री टाले जस्तो क्या लुगा टाले जस्तो टाल्नुभन्दा बरु यति नै होस् भन्छौँ नि कहिलेकाहीँ सानो दुलो परिग्यो भने त्यस्तै यो कहिलेकाहीँ यहाँ बिग्रिग हो लाइ लेख्नुपर्ने भन्नुपर्ने को भनिन्छ ठिकै छ यसलाई उडाइ नै दिउँ अथवा धेर भनिएछ भनेर लाग्छ भने मैले ट्याक्क चिन्ह लगाएँ यो डल्लो चाहिँ को यहाँ हेर्नु को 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 भनिदियो को हो अब को मात्रै उडाउनलाई हामी जुम नगरी त सक्दै सक्दैनौँ यत्रो फाइलमा कुन चाहिँ को कुन चाहिँ को त्यहाँ हो कहाँ तर मार्करले चिनाएको छौँ त्यसपछि सेलेक्ट गरेर सुन्यौँ यी को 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 यो को है कोलाई अझ जुम गरौँ हेर्दै को चाहिँ यत्रो होइन राम्रो राम्रो

एम भन्ने कि थिच्ने हो जस्तो मैले अहिले डिलिट गरेँ डिलिट पनि डिलिट नगर्दा नि हुन्छ तर धेरैवटा मार्कर भयो भने कत्ता हो कत्ता सबै धर्कै धर्का आएँ भनेर लाग्न सक्छ त्यहाँ माथि टाउकोमा क्लिक गरेर गरे। डिलिट मार्कर छ त्यति डिलिट गरिराख्नु पर्दैन मैले कोमा फेरि मार्कर लगाएँ है यो ठुलो फाइल छ मलाई को चाहिँ त धेर भाउ उडाउनु पर्ने भो चिन्दै चिनिनँ यसो गर्छु कहाँ पुग्छ कुन चाहिँ हो कुन चाहिँ कोही कता हो कता प्ले गर्दा पनि यहाँबाट प्ले राजापुरको गाउन चाहन्छु प्ले हेड कुदेको पुरै थाहै नपाउने गरी कुद्छ कहाँ कुद्छ कुद्छ त्यसलाई त अब मार्करले मात्रै चिन्ने भयो भन्दाखेरि प्ले गर्नु अनि एम भन्ने बटनको छेउमा अमलाई राखेर रा। एकदमै ध्यान दिएर सुन्नु त्यो बिरालोले मुसो दुलामा रो कसरी आउने बित्तिकै च्याप्पैसम्म छ त्यसरी थिच्नुपर्ने हुन्छ जस्तो मैले स्पेस थिचेर प्ले गरेर एम थिच्न रेडी भएँ र राजापुरको काँसी थिचिसकेँ मैले एकदमै छिटो गर्नुपर्छ राजापुरको भने त्यति मैले हानिहालेँ भनेपछि को चाहिँ यहाँनेरि छ क्या है मार्करले भन्नु जस्तै अब यसरी सेलेक्ट गरेँ को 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 यो रहेछ है किन सिलेक्ट गरेको भन्दा यति ठुलो जुम गरेर मैले प्ले गरेँ भने कहाँ वाइफ चिप्लियो चिप्ल्यो वाइफ चिप्लियो नि त फेरि कता छ मार्कर भनेर यहाँ खोजेर फेरि यहाँ क्लिक गरेर फेरि जुम गरेर गर्नुभन्दा बरु भाग्दैन यति गरेपछि भाग्दैन को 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 यो धेरै ठाउँमा प्रयोग गराउन सकिन्छ यो कोर मात्रै उडाउने भन्ने होइन अहिले मैले उडाउनु पर्यो अर्को ठाउँमा लानु पर्यो डिलिट गर्नु पर्यो अर्को यता पछाडि लाइ रेकर्ड गरेर त्यसलाई रे कपी गर, गरेर ल्याएर यहाँ पेस्ट गर्नु पऱ्यो भने ठ्याक्कै यसरी मार्क गर्दै कुन ठाउँ हो भनेर चिन्ह ट्याक्कै सजिलो हुन्छ मलाई त्यो को नै हटाइदिनु पऱ्यो यस्तरी काटिन्छ फेरि यो जुन गरेर काटेपछि कहिले काहीँ त छक्क पर्छ कस्तो मलाई काट्छ कस्तो लाग्छ हेर्नु है त मैले को हटाइदिएँ र राजापुर काँसे गाडीमा राजापुर काँसे गाडी थाहै पाइएन नि त मैले कन्ट्रोल जेड गरेँ फेरि अलिअलि धेर काटेछु म यहाँदेखि काटेर यो अगाडिको काचा कुचुक्क का पैठनमा काटिदिन्छु राजापुर काँसे हेर्नु नामै राजापुर काँसे घडी रहेछ मैले चाहिँ को छिराइदिन्छु बिचमा भने अब हेर्नु र राजापुर काँसे घीमा झ्याउ कसले भन्छ यहाँ बिचमा काटो भनेर केही थाहा हुँदैन र रा राजापुर काँसे घीमा गाउन चाहन्छु हो यस्ता सटिक काम गर्न जुम गर्दै मार्कर लाएर काम गर्न सकिन्छ अब हाम्रो मार्करको कुरो पनि सकियो हाम्रो मेन सेसन चाहिँ यो यो त इन्ट्रोडक्सन मात्रै हो यतिको हुँदा लगभग बुझिहालिन्छ अहिलेसम्ममा केही समस्या छन् कुनै फङ्सनमा समस्या इन्स्टलेसनमा समस्या छन् भन्नुभयो भने त अहिले समस्या समाधान गर्नै सकिँदैन किनकि इन्स्टलेसन अब हामीले यो कार्यक्रम ठ्याक्कै सकेपछि सुरु गर्ने भनेको छौँ अहिलेसम्ममा केही समस्या छन् भने फ्याक्टै भनिदिनुहोस् न च्याटमा चाहिँ छैन कि सर हजुर

त्यही हो फाइल नेम सोध्छ त्यहाँनिर ने केही नाम राख्दा पनि हो अन टाइटल वान भनेको नि एउटा नाम नै हो ए हुन्छ सर हस् अरू पनि समस्या छन् कि अहिले ठ्याक्कै अहिले सहजीकरण गरिएका गाह्रो पाठ्यवस्तुहरूमा जुम भनेको माउस चलाउँदै हुनुहुन्छ भने मैले सेयर गरेँ फेरि जुम आ, माउस चलाउँदै हुन्छ भने माउस चलाउनु मैले सल्लाह दिँदाखेरि चाहिँ माउस चाहिन्छ एकदमै भिडियो मिक्सिङ अडियो मिक्सिङमा माउस चाहिन्छ माउसको यहाँ राखेर रा, माउसको बटन यता त्यहाँ डल्लो हुन्छ नि बिचमा ए हजुर हजुर त्यो डल्लो घुमाउ यसरी जुम हुन्छ सुई सुई वारी पारी ल्यापटपबाट चाहिँ गाह्रो हुन्छ क्या ल्यापटपबाट चाहिँ टच टचप्याडमा यतातिर आउनुपर्छ यहाँ हेर्नु यो जुम यो चाहिँ जुम हो नि यहाँ जुम यता दायाँ बायाँ देखाइरहेको छ नि एरोले त्यो चाहिँ बायाँ बायाँ जुम हो यो चाहिँ माथि तल देखाइरहेको छ यो वेबफर्म कत्रो देखाउने ए सानो देखाउने कि ठुलो देखाउने यो खासै चो छुनु पर्दैन यो यसले कहिले काहीँ बिगार्छ कता कता आ, माइक्रोफोन चाहिँ म्युट गरिदिनु होला जुम गर्ने जुम बढाउने घटाउने यहाँबाट हो बढाउनु त बढाइयो घटाउने आइकन आएछ अहिले फेरि ठिक छ यसरी यो जुम घटाउने बढाउने हामीले एकदम सटिक ढङ्गमा काट्नको लागि यो जुम घटाउने बढाउने चलाउँछौँ है त्यति धेरै समस्या छैन पक्कै पनि त्यसो हुनाले अर्को मुख्य विषयतिर जाउँ हाम्रो धेरै कुरो र मुख्य काम लाग्ने कुरो चाहिँ त्यहाँ छ त्यही भएर मैले अहिले नोइज नआओस् भनेर माइक्रोफोन पनि अफ गरेँ अब हामी सेसन दोस्रो सेसनमा जान्छौँ अलिकति हाम्रो सुरुमै टाइम वेस्ट धेरै गरेको कारणले हामीले धेरै ब्रेक गर्न पनि सकेनौँ समस्या पनि सायद आएनन् छैनन् इन्स्टलेसन भन्दा बाहेक समस्या त्यति धेरै समस्या आउने बेलै भएको छैन अब हामी रेकर्ड कसरी गर्ने अब चाहिँ आयो अघि त मैले रेकर्ड गरिहालेँ किनकि रेकर्ड नगरिकन त मैले प्ले पज कट कपी पेस्ट नै गर्न नसक सिकाउन नसक्ने भएँ रेकर्ड गर्नको लागि हामीले सुरुमा सिधै रेकर्ड बटन थिच्दा पनि हुन्छ अर्को तरिका पनि छ फाइलमा जाने हामी जहिले पनि नयाँ फाइल बनाउँदा न्यू गर्छौँ नि त्यस्तै हामी फाइलमा जाने न्यू गर्ने अडियो फाइल गर्ने अब अडियो फाइललाई सेभ गर्नको लागि उसले सुरुमै नाम खोज्छ यसमा हाम्रो वर्ड चाहिँ सिधै खोलेर पछि सेभ गर्नहरू त नाम खोज्छ नाम राखिदिनुहोस् न कुनै यहाँ एउटा काम परेर म्युट गरेर अन्त बोल्न थालेँ मैले टिएसटिए लेखिदिएँ टेस्ट अडियो अरू कुरो हुनु परेन मैले चाहिँ तपाईँहरूकोमा चाहिँ अब यहाँ स्टेरियो हुन्छ डिफल्टमा स्टेरियो आउँदा चाहिँ फेरि दुईवटा यस्ता वेबफर्म देखिन सक्छु है <coughs> यसरी क्लिक गरी म अहिले लेफ्ट च्यानलबाट <coughs> मान्छे बोलिरहेछु हेर्नु त है माथि मात्रै आयो यो यहाँ दुइटा छन् धर्का यहाँ बिचमा यो धर्को यो धर्को माथि मात्रै रेकर्ड भयो तल रेकर्ड भएन यहाँ लेफ्ट यो लेफ्ट राइटको कुरो पनि भनिदिइहालौँ स्टेरियो अडियो भन्छ एउटा अडियोको प्रकारलाई स्टेरियो साउन्ड भने त कतै कतै सुन्नुभएको छ होला के चाहिँ होला स्टेरियो साउन्ड भन्ने लाग्छ भने हाम्रा सामान्यतया हामीले सुन्दै गरेको गीत एउटा नभएर खासमा दुइटा हुन्छ एकैचोटि प्ले हुन्छ कहिलेकाहीँ हाम्रा कानमा गीत सुनिरहँदा एकातिर गिटार बज्ने अर्कोतिर ड्रम बज्ने कता कता कुदे जस्तो अनौठो खालको कार्य खासमा त्यो स्टेरियोको कारणले हो हाम्रो लेफ्ट कानमा बजाउनको का लागि एउटा गीत छुट्टै हुन्छ त्यही गीतमा राइट कानमा बजाउनको का लागि एउटा गीत छुट्टै हुन्छ त्यही गीतमा सँगसँगै बच्छन् कुनै कुनै बाजाहरू चाहिँ लाइ राइटमा मात्रै बज्छन् कुनै लेफ्टमा मात्रै बच्छन् तपाईँले यसरी यही त्यो गीतलाई तपाईँले खोलेर यसरी यहाँ लिएर तपाईँले यहाँनिर लेफ्ट राइट यहाँ स्विच छ है तपाईँले अहिले लेफ्ट बन्द गर्नु बन्द गरे गरेपछि यो फुस्रो आउँछ सेलेक्ट पनि हुँदैन केही पनि हुँदैन यहाँ लेफ्टमा थिएपछि लेफ्ट, लेफ्ट बन्द हुन्छ स्टेरियोको सवालमा है अघि म स्टेरियोमा थिइनँ अघि म मोनोमा थिएँ मोनोमा एउटै मात्रै आवाज हुन्छ एउटै मात्रै गीत हुन्छ स्टेरियोमा एकैचोटि दुईवटा गीत बज्छन् राम्रो सुनाउनुको लागि यसो गरिन्छ इफेक्टहरू आओस् भनेर कोही मान्छे पूर्वबाट पश्चिम कुद्यो भने तपाईँको कानमा पनि पूर्वबाट पश्चिम कुद्दिन्छ उसको फुल आवाज कुनै कुनै फिल्महरूमा याद गर्नुभएको छ कि छैन कुनै कुनै गीतहरूमा त्यो स्टेरियो अडियोको कारणले हो एउटै गीतमा दुईवटा अडियो ट्र्याक राखिदिएको हुन्छ र ती अडियो ट्र्याकहरू घरि यता धेर बच्छन् घरि उता धेर बच्छन् त्यसले गर्दा हाम्रोमा कानमा एउटा इफेक्ट आएको सुनिन्छ राम्रो सुनिन्छ अहिले हामी त्यो स्टेरियो ख्यालै गर्नु परेन तर यहाँ कस्तो हुनसक्छ भने नि मेरो केसमा अहिले हेरौँ न मेरो केसमा एलतिर मात्र रेकर्ड भयो आरतिर रेकर्ड भएन मैले स्टेरियो अन गर्दा किनकि मैले अहिले साउन्ड कार्ड यो ल्यापटपबाट गरिरहेको छुइनँ छुट्टै राम्रो अडियो क्वालिटी निकाल्ने साउन्ड कार्ड जोडेको छु त्यसमा मैले जम्मा एउटा माइक्रोफोन जोडेको छु त्यो मोनो मुडमा छ त्यही भएर मेरो लेफ्टमा मात्रै रेकर्ड भयो अब के गल्ती हुन्छ यसरी किन गल्ती भयो त स्टेरियोमा नगर्नु मोनोमा गर्नु यसरी क्वालिटी एउटा मात्रै आयो भने भन्नुको कारण चाहिँ के भने अहिले मैले यो फाइललाई सेभ गरेर मोबाइलमा हालेँ अथवा ल्यापटपमै हालेँ र हेडफोनमा सुनेँ भने मेरो गीत चाहिँ मेरो देब्रे कानमा मात्रै बज्छ दाहिने कानमा खाली आउँछ कसो पनि गर्न सकिन्छ भने पहिला पहिला म रमाइलोको लागि पाँच दस वर्ष अगाडि यसरी गीत खोल्थेँ कुनै गीत अनि एउटा गीत म यसरी ल मैले राइटलाई डिसेबल गराएँ अनि यहाँ मैले ल्याएर कुनै कुरा पेस्ट गरेँ भने यो लेफ्टमा मात्रै पेस्ट हुन्छ मैले एउटा लु नबिर्सेँ तिमीलाई भन्ने गीत ल्याएर मैले लेफ्टमा पेस्ट गरेँ त्यसपछि मैले लेफ्टलाई लोग लक लगाएँ अनि राइट खोलेँ अनि राइटमा चाहिँ अर्कै कुनै गीत पेस्ट गरेँ अब मैले फोनमा यो गीत सुनेँ भने मेरो एउटा कानमा एउटा गीत बज्छ अर्को कानमा अर्को गीत बज्छ तर मैले मोबाइलमा प्ले गर्ने फाइल चाहिँ एउटै हो एउटा फाइलमा जहिले पनि दुईवटा गीत गाउँछ स्टुडियो फाइलमा त्यसरी हामी स्टेरियोलाई अनेक तरिकाले युज गर्न सक्छौँ तर अहिले यहाँ मेरो चाहिँ काम भएन एउटा मात्र रेकर्ड भयो यो त कोल्टे कोल्टे सुनिन्छ फेरि स्टेरियो साउन्ड सिस्टममा सुन्यो भने होइन मोनोमै एउटा मात्र स्पिकर भएकोमा सुन्यौँ भने सानो सुनिन्छ किनकि दुईवटामा हुँदा ठुलो सुनिन्छ एउटामा हुँदा सानो सुनिन्छ स्टेरियो अडियो सुन्नको लागि जहिले पनि दुईवटा स्पिकर चाहिन्छ जस्तो हाम्रो हेडफोनमा दुईवटा कानमा दुईवटा स्पिकर हुन्छन् त्यस्तै हाम्रा कोठामा बजारमा ठुल्ठुला ठुल्ठुला थ्री पिसहरू भन्छन् त्यसमा पनि दुईवटा स्पिकर हुन्छन् एउटाले ले लेफ्ट अडियो बजाउँछ अर्कोले राइट अडियो बजाउँछ लेफ्ट र राइट यसरी अडियो फरक फरक हुन्छन् मैले चाहिँ यहाँ अब मैले फेरि यो भएन स्टेरीमा मेरो एकतिर मात्रै रेकर्ड भयो त्यसलाई समाधान गर्नको लागि म फेरि न्युमा गएँ अडियो फाइलमा गएँ जेसुकै लेखेँ मैले लु एउटा मात्रै अडियो च्यानल राखेर रेकर्ड गर्नु पऱ्यो भने मैले यसलाई मोनो पार्छु मोनो पारेपछि जम्मा अहिले मैले बोलेको एउटा मात्रै ट्र्याकमा रेकर्ड भइरहेछ अब यो चाहिँ मेरो लेफ्ट कानमा पनि र राइट कानमा पनि दुईतिरै बज्छ त्यसैले मलाई टेन्सन भएन प्राय अडियो भोइसहरू चाहिँ प्राय मोनोमै रेकर्ड गरिन्छन् गर स्टुडियोहरूमा पनि गीतहरू रेकर्ड गर्दा प्रोफेसनल रेकर्डिस्टहरूले गर रेकर्ड गर्दा गर गर भोइस चाहिँ मोनोमै रेकर्ड गरिन्छ हरु, स्टुडियोमा रेकर्ड गरिँदैन साउनहरू आवाजहरू चाहिँ स्टुडियोमा रेकर्ड गरिन्छन् गर त्यसो हुँदा लगभग मोनोमै गरेर काम गर्नु भयो भने झुक्किनुहुन्न फेरि कहिलेकाहीँ स्टोरियोतिर छुनु भयो भने एउटा काममा एकातिर इफेक्ट बस्न सक्छ अर्को कानमा अर्कोतिर इफेक्ट बस्न सक्छ त्यसैले हामीले अडियोमा काम गर्नुहुँदा पहिला हामीलाई यो डायलग बक्स आउँछ रेकर्ड गर्न हाट यो यही त्यसमा यहाँ जेसुकै नाम दिनुहोस् आफूले चिन्ने यो यसलाई छोडिदिनुहोस् यहाँ जेसुकै आइरहेको छ डिफल्ट जे छ त्यही छ यहाँनिर मोनो छानिदिनु भयो भने गल्ती हुने चान्स कम हुन्छ

अघि पनि मैले भने माइक्रोफोन अडियो मिक्सिङ यस्ता कुराहरूप्रति चासो राख्दा राख्दै घरिघरि गीत गाउँछु मात्रै म त्यति कुरो ठिकै छ अब, अब मैले तुलिसर्कै कुरो मान्ने भएँ यहाँ त म गीत गाउँछु कक्षा कोठामा गीतै गाएर सुनाउने भन्ने होइन अडियो सामग्री सुनाइ पाठहरू विशेष गरी हामी बनाएर लान सक्छौँ कथाहरू निबन्धहरू पढेर विद्यार्थीहरू अर्कै चाख दिएर सुन्छन् मैले अभ्यास पनि गराउँदै गराएको थिएँ निकै प्रभावकारी ठहरिन्छ र गर्नै पर्ने पनि हो सुनाइपाठका स्वालमा त ठिकै छ मैले दे अलिकति धेरै गल्तीहरू राखेर रा एउटा गीत रेकर्ड गर्छु ताकि त्यो गल्तीलाई अब यी इफेक्टहरूले म सच्याउन सकौँ यहाँ हेर्नुहोस् त मैले पाँचवटा बेसिक चा, एकदमै चाहिने यो यो रिभ भन्ने इफेक्ट त प्रोफेसनलहरूले गीत गाउँदा उनीहरूको हरेक भोइसमा लगभग यो हुन्छ नाइन्टी एट पर्सेन्ट भनौँ न एक, एक दुईवटा गीतहरू जुन स्पेसल अर्कै खालको इफेक्ट दिउँ न भन्दा रिभप लगाउँदैनन् होइन भने रिभव लाग्छ यो एकदमै क्याप्चरिङ नोइज भन्ने मलाई चाहिँ फेरि यहाँ माइक्रोफोन राम्रो खालको न पहिला पहिला चाहिँ कसरी राम्रो अडियो रेकर्ड गर्ने भने चिन्ता हुन्थ्यो र नोइज हटाउन पिर हुन्थ्यो अहिले हु। चाहिँ राम्रा माइक्रोफोन भेला पार्दा पार्दा मैले यो नोइज आउने माइक्रोफोन चाहिँ भेलै पार्न सकिनँ सबै कता कता पुगेछन् नोइज ल्याउनै सक नसक्ने भएँ ठिकै छ यही हो हल्लालाई नोइज मानेर अलि डिडक्सन गरौँला रेकर्ड गर्न अब जाउँ सुरुमा त यहाँ मैले एउटा सानो कुरो लेखाएको छु नि रेकर्ड गरौँदा पहिला कसरी राम्रो रेकर्ड गर्ने हिजो यहाँ तुफान छोटो रायो सर हुन्छ कि हुनुहुन्न हिजो उहाँले जुममा बोल्दै हुनुहुन्थ्यो कानै फुट्ला जस्तो गरी कराउँदै हुन्थ्यो यसरी सर त्यो कसरी गर्ने त्यो कसरी गर्ने भन्दै हुन्थ्यो त्यो थाहा पनि पाउनुभयो होला माइक्रोफोनको एकदमै नजिक जानुभयो भने बोल्ने मान्छेलाई त वास्ता हुँदैन सुन्ने मान्छेलाई कहिले भागौँ जस्तो भइहाल्छ त्यो माइक्रोफोनको धेरै नजिक गइयो भने जस्तो अहिले जस मेरो आवाज पक्कै सुन्दै हुन्छ सुन्दै हुन्छ होला Uh, आवाज शुरु शुरु मा लाग लाग मेरो आवाज निक्कै ठुलो आइरहेछ पक्कै पनि यहाँलाई सुन्न निकै झर्को लाग्दैछ म निकै माइक्रोफोनको मुखैमा गएर कराउँदैछु हामी सुरु सुरुमा माइक्रोफोनमा नबोल्दाखेरि हामीलाई के लाग्छ भने मेरो माइक्रो मैले बोलेको त सुन्दै छैन होला त्यो नयाँ नयाँ मान्छेले हेडफोन लगायो भने अन्त गीत बजाइदिनुपर्छ हामीसँग चिच्च्याउँदै बोल्छन् नि मेरो आवाज त उसले सुनेकै छैन होला कत्रो काम बजिरहेछ भन्ने लाग्छ हुन त त्यो उसको कानमा बजेको गीत हामीलाई के र तर पनि एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ त्यस्तै माइक्रोफोनलाई कसरी ह्यान्डल गर्ने भन्ने थाहा नहुँदा कहिलेकाहीँ हामी अत्यन्तै ठुलो नोइजमा बोलेर यति झर्को लाग्दो आवाज बना बनाउँछौँ कि त्यसलाई हामीले यो सफ्टवेयरमा ल्याएर पनि मिलाउन सक्दैनौँ त्यसैले हामीले सबैभन्दा राम्रो अडियो रेकर्ड गर्नु छ भने पहिलो सुरुमा सबैभन्दा त एउटा राम्रो माइक्रोफोन चाहिन्छ चा। अहिले त माइक्रोफोनहरू निकै राम्र राम्रा राम्र राम्रा सस्तामा पनि राम्रो राम्रो आउँछन् माइक्रोफोनको क्वालिटी नै राम्रो हुनुपर्छ प्रविधि राम्रो हुनुपर्छ नोइज हो सबैभन्दा माइक्रोफोनको दुश्मन भनेको नोइज हो नोइज छिर्दिन्छ सस्तो माइक्रोफोनहरूमा तारबाटै इलेक्ट्रिकल नोइज भन्छ तारहरूबाट नर्मल्ली नोइज छिर्छ तार समाउँदा पनि घुइँ आवाज आइदिन्छ तार पनि छुनाउँदैन गरी यता बत्ती खोल्दा पनि बत्तीकै नोइज तानिदिन्छ सस्तो माइक्रोफोनको त्यो खराबी हुन्छ क्वालिटीको माइक्रोफोन चाहिन्छ अर्को कुरो रेकर्ड गर्दाखेरि माइक्रोफोनको डिस्ट्यान्स एकदमै ठिक हुनुपर्छ लगभग आधी फिटदेखि एक फिटभन्दा नजिक पनि हुँदैन टाढा पनि हुनुहुँदैन धेरै टाढा भयो भने थाहा छँदैछ अहिले मैले सायद टाढाबाट बोल्दैछु टाढा भयो बो भने यस्तो आवाज आउँछ एकदमै नजिक भयो भने अघि मैले बोले जस्तै एकदमै सुन्नै नहुने मिलाउन सक्ने आवाज आउँछ अनि नजिकबाट बोल्दा कहिलेकाहीँ अलिक ख्याल गर्नुपर्छ जस्तो हामीले फेरी भन्ने शब्द फेरि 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 यो फेरी भन्ने शब्द फेरि फेरि यस्तो यो जुन आवाज बोल्दाखेरि अलिकति आवाज आ, हावा निस्किन्छ मुखबाट त्यसले माइक्रोफोनलाई माइक्रोफोनको त्यो सानो मेम्ब्रेन हुन्छ अत्यन्तै सेन्सिटिभ मेम्ब्रेन त्यसलाई छुँदाखेरि एक खालको पप इफेक्ट निकाल्छ त्यसलाई पप भन्छन् त्यो पपले गर्दाखेरि आवाजलाई एकदमै बिगार्छ त्यसलाई पछि मिलाउन पनि गाह्रो हुन्छ र अन्तिम कुरो भनेको एम्बिएन्ट नोइज भन्छ रुम नोइज कोठामा को आउँछ एक खालको बाहिरबाट कता, कता कता के गुइँ गरेको केही कराएको हुँदैन त्यही पनि कहाँ हुरी चढे जस्तो आवाजहरू आउँछ यिनीहरू भनेका एकदमै रेकर्डिङमा हामीलाई दुःख दिने कुराहरू हुन् मैले यहाँ एउटा अलिकति एक्स्ट्रा कुरो पनि होस् भन्ने हिसाबले के के कुरा देखाउन खोजिरहेको छु माइक्रोफोनको राम्रो क्वालिटी चाहिन्छ अहिले मैले यहाँ नोइज जान्दा जान्दै पनि नोइज हाल्नु नसक्ने भएँ भनेर भने किनभने मैले यो आफैले बनाएको माइक्रोफोन हो यो किटहरू मैले आफैले बनाएको हुन् अलिकति इलेक्ट्रोनिक्स काम पनि गर्छु यहाँ देख्नुहुन्छ यो यो घडी चाहिँ किन राखेको भनेर धेरै सोध्नुभयो यो घडीकै जत्रो आकारको छ यो माइक्रोफोन एक्ज्याक्ट माइक्रोफोन हाम्रो अडियोलाई पिक गर्ने कन्डेन्सर क्याप्सुल भन्छन् यसलाई स्टुडियोहरूमा चलाउने स्टुडियोहरूमा चलाउने माइक्रोफोनमा यस्तो हुन्छ यो निकै ठुलो साइजको माइक्रोफोन हो यहाँ देख्न सक्छ अझै क्लोजमा यो सबै टुक्राहरू सबै सबै देखिने सानातिना काटुङ कुटुङ सबै आफैले जोडेको हो यो निकै उच्च प्रविधिको र पुरानो पनि माइक्रोफोन हो यही प्रविधिको माइक्रोफोनहरू लगभग तिन लाखसम्म पनि पर्छन् बजारमा यसैलाई ठ्याक्कै मैले मैले बनाएकै माइक्रोफोनको भ्यालुएसन आफैले गर्ने हो भने सात आठ हजारदेखि दस पन्ध्र हजारसम्ममा आउँछ यो यत्तिकै क्वालिटी दिने माइक्रोफोन किन्नु पऱ्यो भने यहाँ अरू माइक्रोफोन पनि बनाएको छु मैले निकै क्वालिटी रेकर्ड गर्छु यिनीहरूले यो थाहा पाउनु होला ग्यास स्टोभमा पड्काउने लाइटरको हाउजिङ हो यो सर्ट गन माइक्रोफोन भन्छन् माइक्रोफोनमा रा क्यामेरामा माथि राखेर रा सानो सुहिरो जस्तो माइक्रोफोन हुन्छ मैले त्यसको हाउजिङलाई ल्याएर भित्रको मेकानिजम फालिदिएर यहाँ किटहरू बनाएर यहाँ एउटा राम्रो क्याप्सुल छ संसारकै उत्कृष्ट माइक्रोफोन बनाउने कम्पनीहरूमध्येको एउटा स्योर भन्छ अमेरिकाको कम्पनी, अमेरिका कम्पनी त्यसको यो क्याप्सुल हो मलाई कतैले विदेशबाट एउटा एकजना इन्जिनियरले गिफ्टको रूपमा पठाइदिएका थिएँ एकदमै राम्रो अडियो रेकर्ड गर्छ यसले पनि त्यसैले अहिले मैले नोइज भनेको कस्तो हुन्छ भनेर देखाउन चाहेँ भने पनि सकिनँ मैले त्यो पुराना आफूले पहिला प्रयोग गरेका माइक्रोफोनहरू कता कता कहाँ फालिसकेछु पप भने अघि मैले प फ भन्दा त्यो आवाजले उन् माइक्रोफोनलाई भक्कै हिर्काउँछ र एक खालको स्पिकरै फुटाउँदा जस्तो आवाज आउँछ त्यसलाई मिनिमाइज गर्न स्टुडियोमा यो अगाडि देख्नु हुँदैछ माइक्रोफोनको अगाडि एउटा सानो कालो के भन्नु यसलाई कुन्यु जस्तो छ नि यहाँ यसले हाम्रो त्यो आवाजलाई हावालाई रोक्छ र आवाजलाई मात्रै यो माइक्रोफोनमा पठाउँछ यो माइक्रोफोन देखिराख्नु भएको छ यो जर्मनीको नोएमेन भन्ने कम्पनीको माइक्रोफोन हो नोएमेन माइक्रोफोन यही माइक्रोफोनलाई झन्नै झन्नै तिन लाख पर्छ एउटैलाई यता पछाडि फर्म देखिराख्नु भएको छ अकोस्टिक फर्म भन्छ कोठा हाम्रो थर्किन्छन् पक्की कोठा छ र कोठामा खाली सामान केही पनि छैनन् भने कोठामा बोलेको आफैले बोलेको आफै नै बोले बुझिँदैन त्यसरी नथर्कियोस् भनेर यस्तो फर्महरू स्टुडियोमा लगाउँछन् अनि अन्तिम चित्र छ यो एकदम इन्ट्रेस्टिङ चित्र लागेर मलाई देखाउन मन लागेको कोठामा नथर्कियोस् र हल्लाहरू नआउनु भनेर यस्ता फर्महरू लगाए जस्तै यो कोठामा एकदमै गज गुजुक परेका काठका टुक्राहरू हालेको छ चारैपट्टि तल पनि देख्नुहुन्छ जाली मुनि पनि छ माथि पनि छ चा, चारैतिर यो संसारको सबैभन्दा शान्त कोठा यो अमेरिकाको मिनेसोटामा छ यहाँनेरि च्यालेन्ज गरेर विभिन्न व्यक्तिहरू जान्छन् यहाँ बस्नलाई म्याक्सिमम् बस्न सक्ने टाइम भनेको अहिलेसम्म पैँतालिस मिनटभन्दा बढी यो कोठामा कोही पनि बस्न सकेका छैनन् अरे नासाका वैज्ञानिकहरूलाई पनि यहाँ ल्याएर प्र्याक्टिस गराइन्छ माथि अन्तरिक्षमा शून्य अवस्थामा कस्तो हुन्छ भनेर अभ्यास गराउन यो कोठामा बसिरहँदा एकछिन पछि आफ्नो नसामा कुदेका ती रगतहरूको पनि आवाज आफैले सुन्ने हुँदा एक खालको मानसिक रूपमा एकदम त्यही डरलाग्दो अवस्था सिर्जना भएर मान्छेहरू यहाँबाट निस्केर भाग्नै पर्ने अवस्था अन्यथा एक खालको मानसिक प्रेसर पर्ने खालको अवस्था आएको कारणले गिनिज बुकमा पनि रेकर्डेड छ यो गुरु नेटमा खोज्नु भने भेट्नुहुन्छ यति भनेर अब अभर रेकर्डिङतिर हामी जान्छौँ नौ पन्ध्र भएछ ठिकै छ एकछिनमा यो त गर्दै गर्दा सिकिहालिन्छ हेरिहालिन्छ मैले एउटा एउटा गीत रेकर्ड गरिदिने भयो म कतै गाउनु पर्यो भने कुन गाउँ कुन गाउँ हुन्छ कन्फ्युज भएपछि म एउटा गीत गाइदिइहाल्छु हत धेरै त गाउदिनु भयो बाहिर कहिले काहीँ विशेष अवसरमा अब बाध्यता पनि आयो भने तुलसरले भनिहाल्नु भयो साठी सत्तरीजना सरमा मैले सुन्दै हुन्छ नकारेँ यस्तो हुन्छ सिकेँछ म धेरै मिस्टेकहरू राखेर एउटा गीत गाउँछु कहीँ म धेरै ठुलो गाउँछु कहीँ सानो गाउँछु पछि त्यसलाई करेक्सन गरौँला <laughs> माया नेपालको लाग छ नेपाली इतिहासको माया नेपालको लग छ नेपाली इतिहासको माया प्रकृतिको लग छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप छु चौतारीमा बसी जननी जन्मभूमिस स्वर्गदपि गरसी जहाँ छन् बुद्ध काखा यो बाथरुम सिङ्गरको शैलीमा गएको हो सुर पनि कराउँदा कराउँदा खस्रो नखस्रो भएको छ ठिकै छ खस्रै चाहिएको यहाँ हामीलाई जतिसक्दो बिगारेर चर, गाउने चाहिएको यहाँ हेर्न सक्नुहुन्छ फर्म एकनासको छैन यहाँ ठिक्क छ यहाँनिर अलिक भन्दा धेरै छ यहाँ त पुरै लिमिट क्रस गर्यो हेर्नु त यहाँ काटिएको छै पुच्छर हेर्नु त चटचटी काटियो यो भनेको अडियो डिस्टोर्सन भयो लिमिटभन्दा बाहिर गयो एकदमै कामै नलाग्ने भयो यसरी हामीले रेकर्ड गर्नु हुँदैन म एकदमै नजिकबाट कराएको कर थिएँ यहाँनिर हाम्रा पपहरू अघि आवाज भ्याक्कै आवाज आउँदा पनि यसरी माइक्रोफोन डिस्टोर भएर आउट अफ लिमिट भएर जान्छन् हेर्नु त है एकदमै मुठारिएको छ प्रकृतिमा यसरी टक्क मिलेर आवाज निस्किँदैन आवाज त यसरी निस्किन्छ माथि तल माथि तल जान्छ तर यो चाहिँ लिमिटभन्दा बाहिर गयो बिग्रियो यहाँ एकदमै सानो आयो यहाँ ठिकै आएको छ यहाँ पछाडि अन्तिममा काचाकुचुक आयो होला मैले माइक्रोफोन चलाएँ जस्तो लाग्दैछ खास खुचुक खासा कुचुक आएको छ यहाँ सुरुमा पनि गाँठागुठी देखिँदैछन् यस्ता गाँठागुठीहरू नहुनुपर्ने हो खासमा हाम्रो अब हामी के गर्छौँ भन्दा नि सुरुको अप्सनमा हामी अडियो प्रोसेसिङ कसरी गर्छौँ है सिरियल्ली मैले राखेको छु सुरुमा हामी एम्प्लिफाई गर्छौँ त्यसपछि क्याप नोइज क्याप्चर गरेर त्यसको नोइजलाई डाउन गर्छौँ त्यसपछि ग्राफिक इक्वलाइजर चलाइदिन्छौँ त्यसपछि रिभ हाल्छौँ यति गरिसक्दा हाम्रो वेब फर्म बिग्रेर खाँडेर खुडे भइदियो भने अन्तिममा कम्प्रेसर गरेर सर र मिलाउँछौँ अनि त्यसलाई बाहिर गर सेभ गर्छौँ अब त्यता जाउँ च्याटबक्समा आइरहेछौँ इन्स्टल नै भएको छैन इन्स्टल इन्स्टल त हामी यसपछि गरौँला अहिले इन्स्टल गरियो भने ब्याङ्क नौ उन्नाइस भइसक्यो ठिकै छ अब हामी एम्प्लिफाई गर्छौँ एम्प्लिफाई गर्ने दुई ठाउँ छन् अघि सजिलो ठाउँ जहाँ ट्याक टक्क पार्नुहुन्छ यो पछ्याएर त्यहीँ जान्छ यहाँ एउटा सानो टुक्रो छ सानो रिबन जस्तो आ, छिटो तत्काल गर्नको लागि चाहिँ यो जस्तो यहाँ सानो देखेँ मैले धेरै सानो छ यसलाई त अहिले बढाइहालौँ न जस्तो लाग्छ नि यहाँ टक्क सिलेक्ट गर्ने सिलेक्ट गर्दा शून्यबाट शून्यसम्म सिलेक्ट गर्ने यसरी बिचमा पारियो भने त फेरि यहाँ एउटा हेरौँ न स्याम्पल यहाँ सानोबाट ठुलो कति छिटो बढ्छ भयो यस्तो हुन हुँदैन त्यस्तो हुनाले हामी सा शून्यबाट शून्यसँगै सेलेक्ट गर्छौँ त्यसपछि हामी अनि बढाउँछौँ बढाउँदा हामी के हेर्छौँ भने यसका छिमेकीलाई हेर्छौँ यसो पार्न पनि भएन किनकि छिमेकी साना छन् त छिमेकी जत्रो पार्छौँ हेर्दै सुन्दै होइन सुन्नै परेन हेर्दै ठिक छ भने ठिक भइयो अलिकति ठुलो पनि पऱ्यो ठिकै छ केही छैन अब अब यिनीहरूलाई पनि मैले मिलाउने भएँ ल अहिले नमिलाउँ ठिकै छ यसरी हामी सानो ठुलो पार्छौँ यसको काम छुट्टै छ अहिले यो ठुल्ठुलो आउनेको काम मिलाउँदा पनि भयो तर यो आउट अफ लिमिट हुने गरी हामीले रेकर्ड गऱ्यौँ भने चाहिँ यसलाई मिलाउँदा पनि यसको आवाज चाहिँ बिग्रिन्छ है यो आवाजै बिग्रिएको दिमागै चिरी पार्छ मैले यहाँ सेलेक्ट गरेँ अब मैले डाउन गरेँ डाउन गर्दा नि काठको टुक्रो जस्तो आएको छ कि राम्रो बजेसी यस्तो अवस्था आउनु हुँदैन यहाँ सुन्नु सानो त पारे तर हेर्नु बिग्रियो सानो त पारे ठिक छ यसरी सानो पारियो भने हामीले कुनै ठुलो साउन्ड सिस्टममा प्ले गर्दा त्यो स्पिकर पड्किनबाट बस्न सक्छ एकदमै ठुलो स्पिकरहरू ठुलो एम्प्लिफायरहरूमा यस्ता ठुला आवाजहरूले हुन त अहिले हामी यसलाई यसलाई एकैचोटि ठेगानमा लाउने तरिका पनि सिक्छौँ त्यो कम्प्रेसरले गर्छ यस्ता साना तिना खुँडाखुँडीलाई कम्प्रेसरले सबै मुठारेर एकमुष्ट पारिदिन्छ ठिकै छ अहिलेलाई हामी सानो पारदै जाउँ इफेक्ट लाउँदै जाएपछि फेरि यस्ता खाँडाखुँडी निस्किन्छन् त्यो निस्किएकोलाई फेरि हामी कम्प्रेसरबाट ठिक गरौँला मैले त्यति समस्या छैन होला मैले सिले जुम गर्ने अघि पछि पऱ्यो यता माथिबाट सार्ने कहाँ हराएँ जस्तो लाग्छ फेरि जुमबाट बाहिर निस्किहाल्ने अब खोज्ने इयो हो नि त यसो गर्ने अलिकति जुम तान्ने अलिकति अगाडि जाने फेरि हराएम यति चाहिँ म सानो पार्छु यति चाहिँ शून्यदेखि शून्यसम्म सिलेक्ट गरेँ एउटा डाउनलोड गरिदिने यसलाई ठिक छ त्यति धेरै तर्साउने खालका वेफोन छैनन् यहाँ अर्को चुचोनी सोही यसलाई पनि लगभग लगभगै शून्यदेखि यो पनि शून्य नै हो एक खालको शून्यदेखि शून्यसम्म त्यति धेरै थाहा हुँदैन सानोतिनोमा त यति पार्ने अझै पनि हाम्रो वेफोन चाहिँ अलिक मिलाएको छैन यहाँ ठुलो यहाँ सानो एकदमै मिलेको हुनुपर्छ माइक्रोफोन रेकर्ड जाँदा अघि पछि पर्नु हुँदैन लगभग एक, एक फिट हो यसको स्ट्यान्डर्ड डिस्टेन्स भनेको एक, एक फिटभन्दा पर र एक फिटभन्दा नजिक आएका साउन्डहरू राम्रो मानिँदैन राम्रो सुमिँदैन एम्प्लिफाईको कुरो एउटा यो हो अर्को कुरो त सरम्यामहरूकोमा सा, रेकर्ड गर्दा सुरुमै यत्रो नआउन सक्छ एउटा के समस्या हुन्छ भने म्यामहरूकोमा रेकर्ड त मैले त गरेँ मेरोमा त यत्रो पो आयो भन्नुहुन्छ है यस्तो आउँछ सियो हो कति सरम्यामहरूकोमा यस्तो आउँछ सानो न सानो ठिक्क अघि अघि मेरो चाहिँ ठिक्क खासमा यो यत्रो आउनुपर्ने तर यत्रो आउँछ त्यो चाहिँ अब ल्यापटपमा एम्प्लिफाई गर्ने क्यापासिटी कम हुने अथवा ल्यापटपको माइक्रोफोन इनपुट भोल्युम नै कम छ भने आउनसक्छ ठिकै छ त्यस्तो आयो भने अहिले हामी सेलेक्ट नगरीकन गर्दा पनि हुन्छ है सिलेक्ट नगरिकन गऱ्यौँ भने पुरै अडियो भन्ने बुझिन्छ है सिलेक्ट गर्दा चाहिँ सिलेक्ट गरे जति मात्रै सिलेक्ट नगर्दा चाहिँ पुरै अडियो भन्ने बुझ्छ त्यही भएर सिलेक्ट नगरी गर्दा यहाँबाट पनि गर्न सकियो होइन अर्को ठ्याक्कै हाम्रो ठाउँ अब हामी कहाँ जान थाल्छौँ भने नि अब चाहिँ हामी अब हामी इफेक्टमा जान थाल्छौँ अघि मैले भने काम गर्न सजिलो छ इफेक्टमा भन्दा अन्त लगभग जानै पर्दैन क्या अनेक थरी देखिन्छ नि म कहिले जहाँ गएको छुइनँ यहाँ लगभग जाने कामै छैन यहाँनिर खासै कहिले हामी इफेक्टमै जाने अनि के चाहिन्छ जाने यहीँ ठ्याक्क थिच्ने सुन्ने यस्तो भयो भने अँ यो यस्तो रहेछ भने बुझ्ने फेरि अर्कोमा जाने अँ यो यस्तो रहेछ भने बुझ्ने गर्दै हेर्ने कति सिक्न गुरु नै चाहिँदैन अडियो सानो भयो अब म यताबाट एम्प्लिफाई गर्छु मलाई लाग्छ इफेक्टमा जाने यहाँ हेर्नु त है एम्प्लिच्युड भन्छ एम्प्लिच्युड भनेको यो जुन स्ट्रेन्थ यो वेब फर्म हो यसलाई सानो ठुलो पार्ने कुरा हो एम्प्लिफाईको कुरा हो इफेक्ट एम्प्लिट्युड एम्प्लिफाई हेर्नु है त इफेक्ट एम्प्लिट्युड सुरुमै छ एम्प्लिफाई अप्रि अब मैले कतै पनि सेलेक्ट गरेको छुइनँ भनेपछि पुरै अडियोलाई भन्ने अब बुझिगयो अघि कुरो मैले भनिहालेँ अब त्यहाँनिर तपाईँको हरेक बटन यस्तो यस्ता इफेक्टका हरेक बटन खोल्दाखेरि तल यहाँ एउटा प्ले आउँछ अर्को पावर आउँछ अब मैले यहाँ एम्प्लिफाई गरेँ यहाँ सुरुमा यहाँ हाम्रो डेसिबलमा हामी काम गर्न त्यति जान्दैनौँ डेसिबल भनेको कति हो के हो त्यसैले सुन्दै थाहा पाउनु पर्छ नर्मल्ली चार पाँच डिबी बढाउँदाखेरि ठिक्क हामीलाई चाहिने बढ्छ अब अघि सानो आइरहेको थियो अब गर्था थुलो थुलो अप्लाई गर्दा एकछिन टाइम लिन्छ यहाँ त यसलाई लिएन किनकि सानो फाइल छ ठुलो भयो एकदौ यत्रो फाइल ठुलो भयो नि ठुलो फाइल छ अप्लाई गर्न तिस सेकेन्ड लाग्छ अप्लाई गर्नुभन्दा पहिल्यै सुन्छु म एकचोटि भयो कि भएन कत्रो हो भन्ने लाग्छ भने डेसिबल बढाउने अनि यहाँबाट प्रिभ्यू गर्ने सुन्ने सुरुमा भेट ठुलो भयो अब म अलिक सानो पार्छु फेरि सुन्ने यहाँबाट नेपाल ओरिजिनल चाहिँ कस्तो थियो भन्ने लाग्छ नि यो बटन छ नि यो बटन हरियो छ अन छ अहिले एमप्लिफाई अन छ यसलाई अफ र ओरिजिनल सुन्ने कति सानो नेपाली बद्दा बद्दै यो बटन थियो भने अहिले एम्प्लिफाई भएर कत्रो भयो यो अरू इफेक्टहरूमा कति काम लाग्छ जस्तो म कोरस भन्ने हाल्न आँटे तपाईँले कोरस सुन्नु भएको छ कि छैन गीत गाउन अलिकति सङ्गीततिर लाग्नु भएको सर मेम्बरले कोरस थाहा पाउनुहुन्छ कोरस ल्याउनु हो कोरस भनेको क्या हो नै थाहा था छैन था कोरस यसरी लाउने के केतिर छ कोरस सुनौँ न सुरुमा भन्ने लाग्छ नै यो अन हुनु पऱ्यो यसो कोरस इफेक्ट लागेपछि अडियो कस्तो सुनिन्छ थाहा भइहाल्छ ए यस्तो रहेछ कोरस भनेर चाहियो भने अप्लाई गर्नु चाहिएन भने अप्लाई नगर्नु त्यसैले यो इफेक्ट अन गर्ने र अफ गर्ने हो हरियो बल्दा के इफेक्ट लाउन आँट्नु भएको छ त्यो इफेक्ट काम गर्छ सुप गर्ने इफेक्ट नलाउँदा चाहिँ कस्तो थियो त ओरिजिनलमा पनि सुनौँ न त केही फरक आयो कि आएन घरको त थाहा पाइँदैन क्या इफेक्ट लायो कि लागेन कोही हो जस्तो लाग्छ हेडफोन पनि छैन ल्यापटपको स्पिकर पनि तिर तिर्तिर गर्छ इफेक्ट लागेर तिर्तिर गरेको हो कि यसको यस्तै हो कि भन्ने हुन्छ नि मलाई यहाँबाट हो ओरिजिनल इफेक्ट लागेको प्रिभ्यू गर्ने बटन यो हो यति नै हो एम्प्लिफाई गर्ने लगभग मैले तिन डिबी चार पाँच डिबी जति एम्प्लिफाई गरिदिने लु छ डिबी पनि एम्प्लिफाई गरिदिने ठिक छ अहिले यतिमै काम गरौँ यो एम्प्लिफाइ भयो यहाँबाट पनि काम गर्न सकिन्छ अझ सा, एम्प्लिफाई त उहाँ अहिलेको ठाउँमा जानै पर्दैन यहीँबाट गर्दै हेर्दै गएको एम्प्लिफाईलाई सजिलो पारिदिएको छ अहिलेकोमा पुरानो भर्सनमा यो आउँदैन अब हाम्रो यो कता गर्छ ठिक छ अब मजा आउँछ हेर्नु है त यी चारवटा इफेक्टहरू यति रमाइला हुन्छन् नोइज रिडक्सन भनेको छ यो पुरानो भर्सनमा छैन यो अहिलेको सिएस साइज कतिदेखि आएको हो यो एउटा जादु नै हो यो चाहिँ यो हटाइदियो भने म एडे अजिसनै चलाउँदिनँ होला जस्तो लाग्छ त्यस्तो जादु तरिकाले नोइज हटाउँछ पहिला चाहिँ हामी सिधै सबै अडियो खोल्थ्यौँ अनि त्यो सि गर्ने हटाउने कि घुँ गर्ने हटाउने कि हटाउँथ्यौँ तर हटाइसकेपछि हाम्रो स्वरै नसुन्नु जस्तो कता कता घरभित्र कोठाभित्र लुकेर बोले जस्तो सुनिने कपडा के अरे सिरकभित्र छिर करायो जस्तो सुनिने आउँथ्यो नोइज हटाएपछि अहिलेको नोइज डिरेक्सनले चाहिँ ठ्याक्कै नोइज चाहिँ कुन हो त्यो नोइज सुरुमा छान्न लाउँछ नोइज देखा भन्छ हामीले यो चाहिँ नोइज हो भनेपछि उसले ट्याक्कै त्यो मात्रै हटाइदिन्छ कति मजाले अरू आवाजलाई छुँदा पनि छुँदैन जस्तो यहाँ हेर्नु है अरू त्यो त म बोलेकै छु नोइज चाहिँ कहाँबाट पत्ता लाउने भने नि अब खाली ठाउँमा जानुपर्छ यहाँ खाली ठाउँमा गएमा सुरुमा यो चाहिँ नोइज हो नि त यहाँ त म त बोलेको छु मेरो नोइज त कहाँ पुगो पो थिचिएर यो चाहिँ नोइजले यहाँ चान्स पायो यहाँनिर चा। अब यो चाहिँ नोइज हो भनेर देखाइदिनु पर्ने हुन्छ ध्यान दिएर हेर्ने अलिकति ट्रिक लाउनुपर्छ म यसलाई सुरुमा सिलेक्ट गरेर सुन्नु पर्यो नोइज कस्तो रहेछ सुन्नु भएन अघि मैले भनेँ नि अचल त चाँदा पनि नोइज ल्याउनै सक्दिनँ भनेर अब ठुलो पारौँ न त कस्तो आउँदो रहेछ हो प्लेनको राजस्तो गराउँदैछ रकेट उडे जस्तो अझै ठुलो पारिदिन्छु म एम्बिएन्ट नोइज भन्छ रोमको नोइजहरू केही नकराए पनि त्यत्तिकै करेर आउँछ सुन्नु अझ छोरे सिलेक्ट गरौँ धेर उहाँ माफ मैले सास फेरेको पनि आएछ एकदमै नोइज छैन क्या माइक्रोफोनमा त्यही भएर यहाँ ठुलो पार्दा पनि गाह्रो परिरहेछ ठिक छ यत्रो पारेँ अब म्यामहरूले हेडफोन युज गर्नुभएको छ भने त नोइज सुन्नुहुन्छ ल्यापटपमा र पुरानो पुरानो ल्यापटप छ स्पिकरले ठाउँ छोड्न आँटेको छ भने त नोइज पनि सुन्नुहुन्न यहाँ एकदमै गुहाँ गरेर बाहिर उन, हुन् हुन्डरिया जस्तो सुनिराखेको छ क्या अब मैले अलिकति एम्प्लिफाई गर्नुपर्छ भन्ने छैन जस नोइज यो हो त्यो त्यो पनि जाओस् न त किन राख्ने भन्ने छ भने सुरुमा त्यसलाई सिलेक्ट गर्ने नोइजलाई सिलेक्ट गर्ने इफेक्टमा जाने नोइज रिडक्सन देख्नुभयो नि जान त्यति अप्ठ्यारो छैन नोइज रिडक्सनमा जाने अब क्याप्चर नोइजमा क्लिक गरिदिने यसको मतलब हामीले अघि नोइज सेलेक्ट गरेका छौँ त्यो नोइज चाहिँ अब यसले सम्झिन्छ ए यो नोइज हो भनेर ठ्याक्कै भइगयो अब यसलाई जे गर्दा पनि भयो हामीले नोइज यो चियो भनेर देखायौँ त्यो नोइजमा हाम्रो आवाज गर्न हुँदैन नि फेरि यहाँ फेरि हाम्रो आवाज पनि उडाइदिन्छ नोइजमा चाहिँ प्योर नोइज मात्रै सक्दो थोरै भए पनि हुन्छ तपाईँ यहाँ बिचमा गएर यो मात्र यति मात्रै चिनाइँदा पनि हुन्छ किनकि की प्रायः नोइजहरू फ्यान चलेको छ भने जहाँ सुके पनि उसले एउटै खालको आवाज निकाल्छ नि बाहिर ट्र्याक्टर कराउँदैछ भने ट्र्याक्टरको एउटै खालको आवाज हुन्छ त्यसैले मैले एक सेकेन्ड मात्रै ट्र्याक्टर कराएको आवाज चिनाइदियो भने यसले त्यस्तो आवाज यो अडियोभरि जता जता छ सबै खोजेर पुरै जरेसुद्धो खाले फालिदिन्छ यो चाहिँ अहिलेको नयाँ अहिलेको त के भन्नु पुरानो अडि अडी एडा बडी छन् तपाईँहरूको ल्यापटपमा वान पोइन्ट फाइभ वान पोइन्ट थ्री पनि देखिरहेको थिएँ अघिल्लो तालिम दिनुभएको छ भने त्यसले त्यसमा यो फङ्सन छैन मैले अघि नै नोइज टिपाइदिइसकेँ यसलाई यहाँ छ है नोइज यहाँ यो भनेर फेरि गरेँ मैले सेलेक्ट गरेँ नोइजलाई यो नोइज हो सेलेक्ट गरेँ इफेक्टमा गएँ तपाईँहरूकोमा धेरै नोइज आएको छ भने त कस्तो मजाले सुन्नुहुन्छ मेरोमा त नोइजै कम आएको छ नोइज रिडक्सनमा गएँ क्याप्चर नोइजमा गएँ अब अर्को काम के गर्ने भने अब फेरि त्यहीँ जाने इफेक्टमा जाने अघि चाहिँ हामी मा माफ्लामा गएको थियौँ माफ्लोमा गइसक्यौँ त्यही भएर ऊ माफ्लामा थिर्न दिँदैन क्याप्चर गरिसकेपछि मैले सन् थाहा पाइसकेँ मनोज अब हामी दोस्रोमा जाउँ नोइज रिडक्सन प्रोसेसमा जाउँ अघि क्याप्चर गऱ्यौँ अब रिडक्सन गर्ने ठिक गर्ने अब यहाँ यो त पुरै जटिल पो आयो भन्ने लाग्न सक्छ यो ग्राफतिर त्यति ध्यान नदिनु यहाँनिर के गर्ने भने नि अब यहाँनिर यहाँबाट सुन्ने माया तपाईँकोमा नोइज आएको छ नि त नोइज लगभग जिरो नै भयो नोइज कति हटाउने अझै यहाँ सुन्दै जानु त नोइज नहटाउने भएदेखि यसलाई यता सार्नु नोइज हट्दैन त्यहाँ गएर आउँछ पछाडि यता ल्याउनु भयो भने म एम्प्लिफाई गरेर सुनाइदिन्छु ल अब नोइजलाई एम्प्लिफाई गर्न नगरी नहुने भयो नोइजै सुनिएन अब <skrisa> यति गरेँ मैले नोइज कन्ट्रोल पि सिफ्ट कन्ट्रोल सिफ्टहरू कन्ट्रोल पी थी हो ठिकै छ यताबाट यो म चलाउँदिनँ त्यति धेरै क सर्टकट किएसमा यहाँ त अहिले के आइपुग्यो यो छेउमा यो मलाई पनि थाहा छैन कहाँबाट के आयो भने त यस्तोले दुःख दिन्छन् यहाँ जाने वर्क स्पेसमा जाने रिसेट डिफल्टमा जाने ग्यास गरिदिने कहाँ गहाँ गाओस् अब हामी क्याप्चर नोइज गर्छौँ यहाँ गएर क्याप्चर गऱ्यौँ अब हामी नोइज रिडक्सनमा जान्छौँ र हामी सुन्छौँ नोइज हटेको छ अब यता ल्याएर सुन्छौँ ठिकै छ यो भन्दा पनि नि यही कुरो यह तपाईँले कति नोइज हटाउने धेरै हटाउनु भयो भने फेरि आवाजलाई असर पार्छ एकदमै हेडफोन चाहिन्छ यस बेला चाहिँ मेरो आवाजलाई यसले काट्दैछ कि छैन ओरिजिनल सुन्नु छ भने अफ गरेर सुन्नु फेरि यहाँ के भइदियो भने यतातिर त छैन यति एम्प्लिफाई गरेर फेरि यो सुनौँ न लु घुइ छ ठिक छ अब यसलाई इफेक्टलाई अन गरौँ त्यो घुइँ गरेको निकै दबिएको छ यसरी नोइजलाई ठ्याक्कै हामी कहिलेकाहीँ बाहिर ट्र्याक्टर गुइँ करेर रेकर्ड नगरि भएको छैन भन्ने लाग्छ अनि ट्र्याक्टर कराओस् त्यो ट्र्याक्टरको नोइजलाई ट्याप्पोसम्मतिर रिड्युस हान्दिएपछि सबै केही अरू के कुनै पनि नोइज हट्दैन ट्र्याक्टरको मात्रै नोइज यसले फाल्छ यही यही कुरो चलाउने नर्मल्ली यहाँ जे छ त्यही हो अलिकति धेरै हटाउँछु भन्ने यता सार्नु अनि सुन्नु धेरै हटाउनु भयो भने फेरि हाम्रो आवाज पनि मुठार दिन सक्छ यही हो नोइज रिडक्सनमा एउटा सानो फेडर छ त्यसलाई फेडर भन्छन् यसलाई अघि पछि पार्ने हो नर्मल्ली उसले हट्ने गरी नै राखिदिएको हुन्छ अलिकति यता ठेलिदिनु भने नोइज रिडक्सन हुन्छ अप्लाई गर्नु भने हेर्नु अघिको ठुलो नोइज कति सानो पारिदियो यसरी नै हट्छ मेरोमा त नोइज त्यति धेरै छैन र स्पष्ट एक्जाम्पल दिन सकिनँ नोइज भएको फाइल ल्याउँला भने त्यो पनि त्यत्तिकै भयो यहाँनिर अब यसलाई म डिलिटै गरिदिउँ न यो त अहिले मैले थपेको अब अब नोइज डिडक्सनको कुरा यति भयो अहिले समस्या भयो भने पछि हामी सेयर गर्छौँ अर्को ग्राफिक इक्वलाइजर इक्वलाइजर भन्नाले हाम्रो आवाज मोटो पातलो मिलाउँछ यसले जस्तो मैले जुम आउट गरेँ सबै त्यहीँ जाने अब यहाँ कति इफेक्ट छन् अघि जस्तै जाने चलाउने हेर्ने थाहा पाइहालिदिन्छ कुन के भनेर यहाँनिर फिल्टर एन्ड इक्यु लेखेको छ इक्यु भनेको इक्वलाइजर म गएँ यहाँनिर दस ब्यान्डमा जाँदा नै हुन्छ बिसमा जाँदै हुन्छ तिसमा जाँदा नै हुन्छ म यहाँ गएँ यो यस्तो कुरो कतै कतै देख्नु भएको छ होला पक्कै पनि आवाजलाई तिक्खो पार्ने मोटो पार्ने काम हो इक्वलाइजरको okay. जहिले पनि देब्रेतिर भएको फेडरहरूले आवाजलाई मोटो पार्छ ठुलो पार्नुभयो भने तल झार्नु भने त्यो मोटो आवाजलाई कटाइदिन्छ यो मोटो आवाजसँग सम्बन्धित फेडरहरू देब्रेपट्टि हुन्छन् यहाँनिर हर्ज पनि देख्नुहुन्छ हाम्रो आवाज भनेको बिस हर्जदेखि बिस किलो हर्जसम्म हाम्रो आवाज हो त्योभन्दा माथि हामी बोल्न सक्दैनौँ सुन्न पनि सक्दैनौँ बिचको आवाज भनेको मिड रेन्जको आवाज हो बिचको आवाजलाई खासै त्यति चलाउनु पर्दैन हामीलाई अलिकति मोटो आवाज बनाउनु छ भने यसरी मोटो आवाजलाई माथि सार्दिने हो म मेरो आवाजलाई अलिक मोटो पार्छु अलिक ठुलो सिङ्गरले गाए जस्तो पार्नलाई फेरि केटाकेटीले गाए जस्तो हुनसक्छ अब अलिकति मुठारिएको आवाज छ माइको पनि राम्रो थिएन कस्तो सुन्दैखेरि आएन अलिकति छिङछिङ आओस् तिखो आवाज पनि आओस् तिखो आवाज भन्नाले झर्को लाग्ने तिखो आवाज बिचतिर हुन्छ तपाईँ आठ किलो दस किलो यहाँ माथि के लेखिरहेको छ त्यतातिरको चलाउनु भयो भने झर्को नलाग्ने खालको ट्विटरबाट आवाज आउने खालको एउटा खालको निखर त्यसमा त्यो बढाउनु भयो भने तपाईँको एकदम क्रिस्टल क्लियर आवाज आए जस्तो लाग्छ क्या जस्तो यहाँ सुनौँ है त अब मैले यहाँ बढाएँ सुनौँ ओरिजिनल कस्तो छ र डुप्लिकेट कस्तो छ सुन्दै जाउँ यति काम गरिसकेँ मैले छेउको मैले मोटो पनि बढाएँ र पातुलो आवाज पनि बढाएँ बिचकोलाई छोडिदिएँ बिचकोबाट झर्को लाग्दो आवाज हुन्छ प्रिभ्यू गरौँ लग छ नेपाली इतिहासको माया प्रकृतिको लाग्छ मैले भाषा र मन्त्र यो बसी थाहा पाउनुभयो होला निकै तिखर आवाज थपिएको छ कस्तो माइक्रोफोनबाट गायो हो जस्तो लाग्ने खालको आवाज यो कुनै कुनै मैले हिन्दी गीतहरू सुन्दाखेरि नाम बिर्से यस्तो आवाजहरू जोडिएको हुन्छ त्यो त अब प्रोसेसिङमै थपेको पक्कै पनि मान्छेको यस्तो आवाज त हुँदैन जस्तो मैले अझैलाई थपिँदै हेर्नु है त स्पष्ट थाहा थाहा पाउनुहोस् मनको लागि तिक्खो आवाज एक खालको झर्को चाहिँ नलाग्ने तर अर्कै खालको तिक्खो आवाज ट्विटर बजे जस्तो आवाज थपिएको छ यसलाई हल्का धेर नगरौँ समा चमा धेर छ त्यसलाई पनि पछि इफेक्टले हटाउन सकिन्छ यसरी हामीले हाई फ्रिक्वेन्सी भन्छन् यता यतातिरकोलाई यतातिरको लो फ्रिक्वेन्सी भन्छन् यसरी हामीले आवाजको काम गर्दाखेरि अलिकति धेर लगायौँ भने कहिले का काहीँ नचाहिने इफेक्टहरू पनि आउँछन् त्यसलाई पनि सुनेर त्यही अनुसार थप्दै जानुपर्ने हुन्छ जस्तो मैले अहिले यसलाई अलिकति थोरै मात्रै बुस्ट गरेँ यसले हाम्रो आवाजमा केही निखरपन ल्याउँछ अलिकति हाम्रो माइक्रोफोनहरू कमजोर कमजोर खालका छन् भने मैले यसलाई ओके गरिदिएँ अब हेर्नु अघि मैले भनेँ नि डाँडाकाँडा थपिन्छन् भनेर काम गर्दै जाँदाखेरि यहाँ थपिगयो यहाँ च छ भन्ने आवाज थियो होला बाँदरलाई भर्याङ लगाए जस्तो भने जस्तै यिनीहरूलाई पनि अलिकति च छ थपिदिएको ऊ यो अघि त त्यतिकै बिग्रेका त्यही माथि पुगि गएन दुईतिर छुनलाई दुईतिर आवाज छुयो भने आवाज बिग्रियो पुर्खा रहेछ पुर्खामा पुर उख्रेको रहेछ त्यो पप लागेको रहेछ यसलाई अन्तिममा मिलाउँला हामीले यसरी ग्राफिक युकुलाइज चलाउन सक्छौँ देब्रे पट्टिकोले मोटो साउन्डको काम गर्छ दाहिने पट्टिकोले पातुलो साउन्डको काम गर्छ र यसले कसैको आवाज सानो केटाकेटी जस्तै छ अलिक भद्दा पारौँ न स्ट्यान्डर्ड पारौँ भने लाग्छ भने हामीले दे बेस देब्रेपट्टिको फेडरलाई उँभो चढाइदिन्छौँ र आवाज मोटो पार्छौँ अलिकति झर्को आयो बढी तिखो साउन्ड छ भने हामी बिचकोलाई पनि तल तान्छौँ यता दाहिनेपट्टिको लागि पनि अलिकति तल तान्छौँ यसरी सुन्दै गर्ने हो हरेक काम सुन्दै गर्दै सुन्दै गर्दै सुन्दै गर्दै गर कतिमा ठिक्क भयो त्यसको लागि हेडफोनमा बस्नु अनिवार्य छ अब हामी रिभ लगाउँ ग्राफिकको लागि पनि चलायौँ नोइज पनि हटायौँ हामीले ठुलो पनि पाऱ्यौँ अब रिभब लगाउँछौँ हेर्नुहोस् रिभब लाउँदा कति फरक पर्छ मेरो आवाज अहिले त्यति धेरै सुन्नौ सुनो सुनो जस्तो लाग्ने आवाज भएकै छैन अझै म आवाज ठुलो पार्छु लु यतिको त ठिक्कै हुन्छ नि त हो ठिक्क यो दुईपट्टि छोकालाई पछि ठिक्क लगाउँछौँ कम्प्रेसरबाट नेपाल रिभव नल लगाउ नलगाउँदाखेरि आवाज ठिक्कै आउँछ ठिकै हो राम्रै हो जस्तो लाग्छ ट्र्याक म्युजिकमा गाउने हो अथवा अलिकति राम्रो पार्ने हो भने रिभबले एकदमै ठुलो भूमिका खेल्छ अहिले हेरौँ है तर म गएँ रिभभ यहीँ छ है रिभमा गएँ अरू रिभ नगर म रिभमै गएँ फेरि थाहा पाउनुभयो होला इफेक्ट हामीले काम सक्मै आँट्यौँ है हाम्रो आज सुरुको कामले अलिकति पछाडि ठेलेको पनि छ त्यही पनि यहाँ ल रिभ रिभव अब यहाँनिर पनि ट्रायल एन्ड इरर कुन फेडर तान्दा कस्तो हुन्छ नर्मल्ली यो अगाडि माथि एउटा फेडर छ तपाईँले नर्मल्ली यसलाई यत्तिको ठाउँमा राख्नु भने ठिकै हुन्छ यसले कति बेरसम्म हाम्रो आवाज थर्काउने रिभ भनेको कोठाभित्र बोल्दा हाम्रो आवाज थर्किन्छ त्यस्तै पार्ने काम हो तर यसले अचम्मको आवाज बनाइदिन्छ जस्तो नर्मल्ली यसलाई यहाँ ल्याएर राखिदिन्छु म अरू बित्तरतिरै हुनाले खासै फरक परेन र कति इको ल्याउने यसलाई पनि बिचरी राख्दा भइगयो यो माथिका सेटिङहरू त्यो तपाईँहरूले सुन्दै यहाँनिर प्रिभु सुन्दै मिलाउन सकिहाल्नुहुन्छ नेपाली इतिहासको माया अलिकति धेर भयो मेरो किनकि की ब्याकग्राउन्ड म्युजिक छैन ट्र्याक भएदेखि मेरो यो तपाईँले यो माथिको ड्राई भन्ने चलाउनु परेन जहाँ हन्ड्रेड छ ठिक छ तलको वेट भन्ने छ नर्मल्ली ट्र्याक म्युजिकमा गाउने वा पैँतिसदेखि चालिससम्म राख्न सक्नुहुन्छ गीतको प्रकार अनुसार भोइस मात्रै राख्ने हो भने तपाईँले पन्ध्र बिसतिर झार्न सक्नुहुन्छ म यसलाई अलिकति सारेर सोह्रतिर पुऱ्याएँ र प्रिभ्यू गरेँ हेर नेपालको लग छ नेपाली इतिहासको माया प्रकृतिको लग्छ कला भारेषको पुर्खाको मन्त्र यो अर्कै सुनिन्छ यसले निकै इफेक्ट दिन्छ अब ओरिजिनलमा यो अफ गरेर सुन्नु चौतारी बसी निकै रुखो सुनिन्छ रिभ बिना प्र नेचुरल साउन्डको लागि रिभ प्रयोग गरिन्छ किनकि नेचर ने नेचरमा किन कुनै आवा आवाजहरू कति न कतै थर्किन्छन् हाम्रो कान त्यसमा बानी भएको हुन्छ माइक्रोफोनमा रेकर्ड गर्दा ती थर्काइहरू नटिप्न सक्छ त्यही भएर हामी रिभ हाल्छौँ ट्र्याक म्युजिकमा त रिभर्ब नलाइकन यदि ब्याकग्राउन्ड म्युजिक छ तपाईँले रिभर्ब नै बोल्दै हुन्छ भने रिभ त्यो ब्याकग्राउन्ड म्युजिक उता पल्लो कोठामा कुन चाहिँ बजाउँदैछ अर्को चाहिँ एउटा यतातिर कराउँदै रहेछ भन्ने जस्तो लाग्छ रिभ लाउनु हो भने ठ्याक्कै तपाईँको भोइस गएर त्यो ब्याकग्राउन्ड म्युजिकमै लतपतिन्छ ठ्याक्कै त्यहीँनेरि गाबिन्छ र राम्रो सुनिन्छ डिफ्रेन्स त थाहा पाइहाल्नु होला यसरी रिभल्भ लगाएपछि एकचोटि अप्लाई गरिदिनु भयो भने रिभल्भ लाग्छ रिभब लाग्दा तपाईँको वेबफर्म फेरि बढ्यो इफेक्ट लाउँदै गर्दा वेबफर्महरू बढ्छन् घरि कहाँ कहाँ पुग्छन् यी ठाउँ छोडेर कहाँ दुईपट्टि छुन थालिसके अब अन्तिममा हामी कम्प्रेसरबाट यी सबै डाँडा काँडालाई पुरै पटा लगाउँछौँ एकदम सम्म पार्छौँ जस्तो अब जाउँ इफेक्टमा हाम्रो यहाँ छ एम्प्रेच्युड एन्ड कम्प्रेसन भयो कम्प्रेसन भनिरहेको छ त्यहीँनिर यहाँ हेर्नु चाहिँ कतातिर छ यहाँनिर मल्टिब्यान्ड कम्प्रेसरी क्लिक पार्ौँ पुरै प्रोफेसनल चलाउने इन्टरफेस आयो यहाँ यहाँका धेरै कुरा हामी बुझ्दैनौँ एट्याक भन्छ रिसेट के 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 भन्छ त्यो म पनि ध्यान दिएर हेर्दिनँ अलिअलि त थाहा पाउन सकिएला तर पनि हामीलाई काम र सजिलो पारिदिएको हुन्छ भने नि एउटा यसरी हामी यो एट्याक भनेको के हो रिलिज भनेको के हो कम्प्रेसनमा त्यो कुरो हुन्छ क्या गेन भनेको के हो यहाँ क्रस ओभर छ क्या हो क्रसओभर यी धेरै टेक्निकल कुरा छन् यो अडियो मिक्सिङको फिल्ड भनेको यति जटिल छ इन्जिनियरिङ विधा नै छ यसमा अडियो इन्जिनियरिङ नै हुन्छन् एल्बम निकाल्न अर्ता लास्टमा अडियो इन्जिनियरिङले फाइललाई एक्जामाइन गरेर उसले त्यहाँनिर करेक्सन गरेर मात्रै बजारमा निकाल्छन् प्राय गीतहरू त्यसैले यसको फिल्ड कति धेरै छ र बुझि नसक्नु कुरा हुन हुनसक्छन् हामीलाई यहाँ कहाँ सजिलो पारिदिन्छ भने नि जुनसुकै इफेक्ट खोल्दा तपाईँले यहाँ माथि प्रिसेट भन्ने देख्नुहुन्छ है उसले यी सेटिङहरू हामी मिलाउन जान्दैनौँ जाने पनि धेरै समय लाग्छ कता कता के के मिस्टेक गर्छौँ हाम्रो कानले नसुन्न पनि सहयोग हुनसक्छ त्यस्ता मिस्टेक गरेर आउँछ उसले यहाँनिर लगभग तपाईँलाई कुन कुन कुरो चाहिँ -कु चाहिन्छ होला है जस्तो डिएसआर तपाईँले बोल्दाखेरि च छ स यता छास् र छुस्छ धेर पार्नु भएको छ र कति झर्को लाग्दो भएको छ भन्ने लाग्छ भने तपाईँ यो डिएसआर लाएर ओके तल अप्लाई गरिदिनु भने कि च छलाई चाहिँ चट्टै हटाइदिन्छ सबलो कति राम्रो रा आवाज सुनिन्छ यहाँ डिएसआर यो एकदमै अडियो मिक्सिङ गर्दा स्टुडियोहरूमा प्रयोग हुने फङ्सन हो डिएसआर सम्झिराख्नु अरू नसम्दा हुन्छ डिएसआर तपाईँले च छ अलिकति झर्को लाग्ने आवाज आउँछ कसै कस्तो बानी नै हुन्छ बढी हावा फाल्ने बोल्दाखेरि त्यस्तोलाई करेक्सन गर्न यो डिएसआर चाहिन्छ अहिले भने मैले यहाँ स्टिक लागिरहेको छ राई रा, रेज भोकल भनेछ यसमा क्लिक गरियो भने के भनेको यो रेज भोकल भनेको भने नि यो ठुलो ठुलो वेबफर्महरूले कहिले कहिले डिस्टर्ब गरेको हुन्छ भोकल ठुलो पार्नबाट यो मै ठुलो भएको छु त किन ठुलो हुन्छ अझै यहाँ मै त अटी नअटी छु भनेर यसले डिस्टर्ब गर्छ तर हामीले यसलाई के सानो पाऱ्यौँ भने अब यसले ठुलो हुने मौका पाउँछ यसको मतलब भोइसलाई यसले एभरेज बनाइदिन्छ एभरेजमा लाँदाखेरि यी साना भोइसहरू ठुला हुन्छन् ठुलो भोइसहरू सानो हुन्छ र एभरेज भोइस एभरेजमा भोइसको एम ठुलो हुन्छ त्यसैले यो रेज भोकल भन्ने अप्सन छान्ने यसमा त क्रिएट सुन्नु पनि परेन हामी वेफम हेरेर थाहा पाइहाल्छौँ अप्लाई गरिदिउँ केही काटिएका कुराहरू अलिकति तल आइरहेछ आइरहेछन् फेरि गरौँ न लु नोइजिडक्स कहाँ छ हाम्रो हाम्रो अब सेभ गर्न मात्रै बाँकी रह्यो काम कुरो लगभग सकिनेको गरि मात्रै रहेछ कम्प्रेसर मल्टिब्यान्ड कम्प्रेसर त्यहीँनिर छ मैले फेरि अप्लाई गरिदिएँ एकदमै डेन्जर तरिकाले छोएको छैन नर्मली हामीले प्रोफेसनलहरूले रेकर्ड गरेका गीतहरू यहाँ हाल्यौँ भने पनि कसै कसैले कुनै कुनै कुराले यहाँ दुईपट्टि छोइरहेको हुन्छ यसलाई त्यति रिस्की र त्यति एकदमै डेन्जर भनेर मानिँदैन अलिअलि अलिअलि छुनाएर फरक पर्दैन छुन्छन् यसको मतलब हाम्रो एभरेजमा आयो भने त अलि निकै साना साना भोलिमहरू पनि निकै ठुलो भएको छ यी तर्साउने भोल्युमहरू पनि एभरेजमा आइसक्यो अनि यसको यसको मतलब हामीले यसलाई धेरै एभरेजमा ल्यायौँ अब हामी प्ले गर् नेपालको लाग छ नेपाली इतिहासको माया नेपालको लग छ नेपाली इतिहासको माया प्रकृतिको लग कला भाषा र भेषको पुर्खाको मन्त्र यो जब माँ बसी जननी जन्म भूमि स्वर्ग धेरै रफले रेकर्ड गरेका छौँ हामीले यहाँनिर त्यो पुर्खाको भन्ने कुरा पुर्खा यति धेरै कुराहरू चाहिँ कहिले काहीँ अत्यन्तै धेरै पप आयो भने हामीले जबरजस्ती सिलेक्ट गरेरै त्यो पुर्खाको ठ्याक्कै थाहा पाएर हामी यहाँबाट डाउन गर्छौँ काम चौतरीका अझ एडभान्स तपाईँहरू ग्राफ एकदमै डेन्जर खालका हेर्दैखेरि के चलाएँ नि मैले भने जस्तो लाग्छ ग्राफतिरबाट तपाईँ डाउन गर्ने हो भने त यतातिर यो के के निस्किन्छ नि यिनीहरू अध्ययन गर्न सक्नुपर्छ यो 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 इसिया देखिराख्नु भएको छ कि यस्ता साना साना ता टाटाहरूलाई छान्दै तपाईँले डाउन गर्दै अघि बढ्नुपर्छ यति धेरै डिटेलमा त हामी कुनै पनि अडियो रेकर्ड गर्दैनौँ गर त्यो मलाई पक्का विश्वास छ गर्नुहुन्छ भने यतातिरका ट्युटोरियलहरू नेटमा हेर्न सक्नुहुन्छ अहिले हामी यतातिर धेर नजाउँ यसरी हाम्रा राता भनेका एकदम पहेँला रन्त भनेका सबभन्दा डेन्जर हुन् यिनीहरूलाई यहाँबाट कट पार्दै सेलेक्ट गर्दै यहाँबाट डाउन गरियो भने कति मजाले त्यहाँ हाम्रो अलिकति पफहरू डाउन हुन्छन् यो तपाईँलाई बाटो देखाएको मात्रै हो हामी त्यति भित्र नजाउँ अब अब, अब अन्तिममा अब, अब काम गरियो बाहिर कसरी निकाल्ने हेर्दाखेरि पुरै धुजा धुजा पार्ने गरी काम गऱ्यौँ अब यही यही हेरेर त गीत बुझिँदैन यसलाई बाहिर निकालेर हामी सेभ गर्नुपर्ने हुन्छ त्यसका लागि सजिलो छ फाइलमा जाने सेभेज गर्ने सकि त गो अब नाम दिने मैले राज राजसङ लेखेँ पछाडि डब्लुएभी आइरहेको छ यो डब्लुएभी भनेको चाहिँ एकदमै हाई क्वालिटीको काम गर्छु म मेरो लस चाहिँ जिरो पर्सेन्ट होस् मेरो मेरो यो अडियो फाइल चाहिँ इन्टरनेसनल लेभलको इन्जिनियरले अडियो इन्जिनियरले हेर्दा पनि जस क्वालिटी चाहिँ रहेछ गाउन नजाने पनि भनोस् भने लाग्छ वा मात्रै वाबमा काम गर्ने हो नत्र हाम्रो वाबको फाइल ठुलो हुन्छ फेरि तपाईँले एउटा गीत निकाल्नु भने पचास एमबी पुग्छ पचास एमबीमा त भिडियो अट्छ होइन नर्मली काम चलाउमा म कहिले पनि आफै पनि वाबमा निकाल्दिनँ म एमपी थ्रीमा निकाल्छु त्यसो हुँदा यहाँ टाइटल लेखिदिनुहोस् डीमा सेभ हुन गइरहेछ डी ड्राइभमा सेभ हुन गइरहेछ यसलाई अन्तै सेभ गर्ने बनाउने बाद ब्राउजमा गरिदिनु यति चाहिँ ख्याल गर्नु मैले सेभ गर्दा यो कहाँ सेभ हुन्छ भन्ने कुरो चाहिँ यो सेकेन्डमा देखिरहेको छ है ठिकै छ म ब्राउजतिर गइनँ डिमै जाओस् म डिमा पुगिहाल्छु नि त्यसपछि तेस्रोमा तेस फर्मेट छ यहाँनिर क्लिक गरेर एमपी थ्री छान्नुपर्छ सानो राम्रो छरिटो फर्मेट हो अहिले निकै चलेको एमपी थ्री पाँच मिनटको एमपी थ्रीको साइज लगभग पाँच छ एमबी भन्दा धेर हुँदैन हामीलाई यताउता ओसार्न सजिलो स्टुडियोहरूमा चाहिँ एमपी थ्रीमा निकाल्दैनन् है कहिले पनि स्टुडियोमा चाहिँ डब्लुएबी नै निकाल्छन् एमपी थ्रीमा जाउँ र ओके गरौँ के के सोध्दै गर्छ ओके गरिदिउँ भइ नै सक्यो अलिकति कम्प्युटर स्लो छ भने टाइम लाग्छ फाइल ठुलो छ भने टाइम लाग्छ अब म डीमा गएँ होइन त डीमा अब रातसम्म आइरहेछ अब म प्ले गर्देँ अब यसलाई म जता पनि माया नेपालको नेपालको लाग लाग छ आज हाम्रो लगभग यति नै हो कुरा यो इफेक्टहरू चाहिँ एकदमै थाहा पाउनु पर्यो यसले कसरी काम गर्छ गर के फरक पर्छ भन्ने कुरा भोलि हामी मल्टिट्र्याक भ्यूमा काम गर्छौँ आज मैले त्यो भ्यू खोलेकै छुइनँ स्टुडियोमा रेकर्ड गर्दा यो भ्यूमा कहिले पनि रेकर्ड गर्दैनन् स्टुडियोमा काम गर्दा एफएमहरूमा विज्ञापन बनाउने सफ्टवेयरहरू पनि लगभग यी नै हुन् चलेका प्राय अडिसन र कुल एडिट प्रायः गर्छन् त्यसमा यो भ्यू खुल्छ यो भ्यूबाट काम हुन्छ है यसलाई मल्टिट्र्याक भ्यू भन्छन् यहाँ थिजेपछि खुल्छ आज हामीले वेबफर्म भ्यूमा काम गऱ्यौँ भोलि मल्टिट्र्याक भ्यूमा हामी काम गर्छौँ यो भ्यूमा भोलि काम गर्छौँ र हामी ट्र्याकमा कसरी ब्याकग्राउन्ड राखेर रा बोल्ने एक भन्दा धेरै अडियोहरूलाई मिक्स गर्ने जस्ता कुराहरू

पारेको पारे भए सायद सरहरू छुट्नु भयो कि सर म्यामहरू भयो कि आज हामी निकै ढिलो सुरु गरेको कारणले अलिकति अलिक पछि ठेलियो नमस्कार सर तपाईँले त्यो डाउनलोड गरेर एक्स्ट्रा के गर्नु गरेर

इन्स्टलेसनको काम चाहिँ ठ्याक्कै सकिएको भए त्यति धेर बेरसम्म यो के अरे घरको टेलिभिजन हजुरको त्यो केबल जोड्दा नि हजुर अनि अथवा विभिन्न च्यानलहरूमा अथवा सङहरू सुन्नु पर्दा तपाईँको कहिलेकाहीँ त्यो साउन्डको बटम रिमोटबाट दिँदा त्यहाँ मोनो र स्टुडियो भनेर मैले दे देखाएको थिएँ सर यो अहिले हामी साउन्ड रेकर्ड जुन हजुरले गरेर हामीलाई प्रस्तुत गर्नुभयो त्यो र टेलिभिजनमा रेकर्डिङ गरिएको टेलिभिजनमा जुन प्रसारण भएका गीतहरू हेर्दा त्यहाँ ते पनि त्यसले कन्ट्रोल गर्छ कि यस्तो हो तपाईँको टिभीमा दुईटा स्पिकर हुन्छ जुनसुकै टिभीमा दुईटा स्पिकर दुईपट्टि राखिदिएको हुन्छ प्राय एउटा स्पिकर कुनै टी यहाँ पनि हुँदैन तपाईँले मोनो गर्नुभयो भने कहिले काहीँ फिल्म हेर्दा एकदम हाई क्वालिटीका फिल्महरू हेर्दा नि मैले एउटा त्यो कार्टुन मुभी हेर्दा विचार गरेको त्यो एउटा केटो कुद्दै पूर्वबाट पश्चिम जाँदाखेरि तपाईँको आवाज पनि पश्चिम फुद्दिन्छ क्या त्यसको मतलब सुरुमा देब्रेपट्टिको स्पिकरमा ठुलो आवाज दिन्छ अनि देब्रेपट्टिको घटाउँदै दे लगेर दाहिनेपट्टि बजाइदिन्छ क्या यसो हुँदाखेरि चित्र जता कुदो आवाज त्यतै कुद्दिन्छ कोही मान्छे देब्रेपट्टि उभिएर बोल्दैछ भने देब्रे स्पिकरले मात्रै बोल्छ हो यो कामको लागि स्टेरियो इफेक्ट आओस् भनेर दुइटा स्पिकर राख्छ र दुइटै स्पिकरबाट त्यसरी मिलाएको हुन्छ तपाईँले मोमोमा राखिदिनु भने त्यो इफेक्ट आउँदैन आवाज मात्रै आउँछ जतासुकै बोलोस् सिधै बिचमा मात्रै आवाज आउँछ स्टेरियोमा राख्दा राम्रो <्याँ> ए हजुर हुन्छ सर हजुर लालु सर सुन्दै हुन्छ यहाँ मलाई सहयोग गर्दिन म यहाँ त हाजिरी बनाइहाल्छु के गर्नुपर्छ सर आउनुभयो तयार पार्दैछु डेस्कटप भनेपछि हजुर

सर हजुर अब के भयो मेरो सर हेर्नुहोस् त यहाँ माथि नै गर्नु सर अघि गरिसक्नु भएन यो गरेको सर ए त्यसो भए हामी उसमा जान्छौँ काट्नु काट्नु छौँ केमा यसलाई पनि दिलकुमारी राईले हिजोको एडभान्सको फर्म मिल्दैन भन्नुहुन्छ त्यो रेकर्ड डाटा तानिसकियो त्यहाँबाट म्यामले फेसबुकमा सर्च गरेर म्यामले मलाई डाटा दिनु न नाम स्कुलको नाम वडा नम्बर इमेल र फोन नम्बर मलाई फेसबुकमा हालिदिनु भयो भने म त्यताबाट नाम हाल्छु नेपाली मनराज भनेर छ फेसबुकमा मलाई सर्च गर्नु

हजुर होइन ओपन गर्नु त सुरु फर्स्टमा फर्स्टमा ओपन फर्स्टमा फर्स्टमा टुप्पामा हो अब यसलाई यसलाई म्याक्सिमाइज गर्नु त यो वर्गमा थिच्नु छ त्यहाँ हो अब यहाँ यो हरियो हरियो यो देखेको छ नि